धन्यवाद छेवाङ भाइ, तपाईँ अनि तपाईँको सम्पूर्ण टिमलाई आजको यस चर्चामा निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद। मैले सुरुमै भनिहालेँ, भारतीय गोर्खा परिसङ्घको स्थापना कालदेखिको अहिलेसम्मको हिसाब लाउँदा 19 वर्ष पुरा गरिसकेको छ परिसङ्घले। तर हामीले माइन्युटली खोज्यौँ भने पनि परिसङ्घले जुन प्रकारले दाबी गरेको छ आफ्नो भिजनमा, आफ्नो मिसनमा दाबी गरेको छ कि परिसङ्घ एउटा सम्पूर्ण भारतीय गोर्खाहरूको एउटा सङ्गठन हो र प्रत्येक भारतीय गोर्खाहरू यस सङ्गठनको सदस्यता ल्याउनको निम्ति परिसङ्घले पहल गर्छ र भारतीय गोर्खाहरूको सोसियल, इकोनोमिक, एडुकेसन जम्मै पोलिटिकल सेक्युरिटीको पनि परिसङ्घले काम गर्छ, परिसङ्घले यसमाथि पनि काम गर्छ भन्ने परिसङ्घको दाबी छ। यसमा तपाईहरु कति सफल हुनुभयो? म सम्झन्छु कि यस समय भारतीय गोर्खा परिसङ्घको जो स्थिति छ यो भारतभरिमा गोर्खाहरूको एकमात्र राष्ट्रिय सामाजिक सङ्गठन हो। वास्तवमा अलिकति योभन्दा अगाडि बढेर यो पनि भन्न चाहन्छु कि राष्ट्रिय स्तरमा सामाजिक अनि राजनैतिक दुई सङ्गठन हेर्नुभयो भने भारतभरिको राष्ट्रव्यापी सङ्गठन केवल भारतीय गोर्खा परिसङ्घ मात्रै हो। तपाईले भन्नुभयो कि भारतीय गोर्खा परिसङ्घ पछिल्लो 19 सालदेखि, हाम्रो यो 20औं साल लाग्यो, 19 सालदेखि हामी यस काममा लागि नै रहेको छौँ। भारतीय गोर्खाहरूको प्रत्येक सामाजिक, आर्थिक, राजनैतिक प्रत्येक मुद्दाहरूमा संलग्न भएर हामी काम गर्दैछौँ र यो भन्नु मलाई कुनै हिचकिचाट छैन कि हामीले धेरै काम गरेको छौँ र धेरै उपलब्धिहरू पनि हामीले बितेको समयहरूमा पाएको छौँ। उदाहरणको निम्ति तपाईलाई म पछिल्लो हाम्रो 1 सालको जो कार्य गतिविधिहरू छन् र पछिल्लो 1 सालमा जो हाम्रो उपलब्धिहरू छन् केवल एउटा रिप्रेजेन्टेटिभ तौरमा मात्रै, सम्पूर्ण रीतिले त बताउन सकिँदैन, आजको यो प्रोग्राममा त्यति समय हुँदैन, तर यो पछिल्लो 1 साल जसमा 6 महिना 8 महिना त यो 6 महिना त लकडाउन पिरियडमै गइहालेको छ र पनि हाम्रो सक्रियता म तपाईलाई बताउँछु। अनि यो लकडाउन पिरियडमा पनि लगायत हामीले 1 सालमा यति सक्रिय छौँ भने यसले तपाईलाई अन्दाजा दिन्छ कि हामीले कुन प्रकारको कमिटमेन्टसँग हामीले काम गर्दैछौँ। अब यो अहिले जुलाई महिना चल्दैछ, 2019 अगस्तदेखिको जुलाईसम्मको म तपाईलाई एउटा रिप्रेजेन्टेटिभ कार्यहरू हाम्रो बताउँछु। ब्याकवर्डमा जुलाई यो अहिले समयदेखि लिएर 2019 को अगस्तसम्मको समयको कुराहरू म तपाईलाई बताउँछु। अहिले तपाईलाई सबभन्दा छोटो बताउँछु, गन्तीमा बताउँछु। एउटा तपाईलाई थाहा छ, जम्मूमा भर्खरै भारतीय गोर्खाहरूले जो धेरै वर्षदेखि त्यहाँको डोमिसाइलको लागि जहाँ आन्दोलनरत थिए, त्यहाँ कार्य गरिरहेका थिए, डिमान्ड गरिरहेका थिए, उनीहरूले अहिले जुन महिनामा त्यहाँ 6000 भन्दा धेरै गोर्खाहरूले 50 सालको सङ्घर्षपछि भारतीय गोर्खा परिसङ्घको संलग्नताको साथमा उनीहरूले डोमिसाइल पाएको छन्। यो जम्मूको कुरा भयो। त्यसपछि मार्चको यो जम्मूको अहिले जुनको कुरा भयो। त्यसपछि मार्चमा म कुरा गर्छु, यही मार्च 2020 मार्चमा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी 6 शेड्युल एरियाजको लागि एउटा कमिटी बनेको थियो, जसले 6 शेड्युल एरियालाई अलिकति अपग्रेड गर्ने कुरा हुँदैछ। तपाईलाई थाहा छ भारतमा 10 वटा क्षेत्र छ जो 6 शेड्युल एरियामा बस्छ र 10 क्षेत्रमा गोर्खाहरू आबाद छन्, त्यहाँ गोर्खाहरू बस्छन् र उनीहरूको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नको लागि, किन जब यो 6 शेड्युलको क्षेत्रहरूमा अपग्रेड गर्दै थियो त्यहाँ धेरै आशंका थियो कि गोर्खाहरू त्यहाँ ट्राइबल नहुनुको कारणले उनीहरूको त्यहाँ धेरै हकहरू अधिकारहरूमा हनन हुनेछ भनेर भारतीय गोर्खा परिसङ्घले यसमा रिप्रेजेन्टेसन गरेको छ र तपाईलाई म बताउन चाहन्छु कि यसको रिपोर्ट चाँडै पब्लिक हुन आँटेको छ। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले आफ्नो रिपोर्ट दिएको छ। यसमा भारतीय गोर्खा परिसङ्घ बाहेक अरू कुनै गोर्खा सङ्गठन, चाहे राजनैतिक होस् या सामाजिक होस्, कसैले केही पहल गरेन, तर भारतीय गोर्खा परिसङ्घको रिप्रेजेन्टेसन अनुसार यस रिपोर्टमा पनि तपाईले रिपोर्ट पढ्न सक्नुहुनेछ। त्यसपछि फरवरी महिनामा हाम्रो गुवाहाटीमा हामीले नेसनल काउन्सिल मिट गरेको थियौँ। नेसनल काउन्सिल मिटमा 4-5 वटा मुद्दा हामीले उठाएका थियौँ। त्यो मुद्दा म तपाईँलाई बताउन चाहन्छु। एउटा त बोडो एकर्ड भएको थियो जनवरीमा, बीटीआर एकर्ड भन्छौँ। त्यो बीटीआर एकर्डमा पनि गोर्खाहरूको कुनै हक हितको हनन नहोस् भनेर हामीले बीटीआरका सबै साथीहरूसँग, त्यहाँको राजनैतिक पार्टीहरूसँग, त्यहाँको अधिकारीहरूसँग, गभर्नमेन्ट सरकारसँग हामीले त्यहाँ पहल गरेका छौँ। दोस्रो विजयनगर भन्ने अरुणाचल प्रदेशमा ठाउँ छ जहाँ तपाईलाई थाहा छ 70 को दशकदेखि गोर्खाहरूलाई त्यहाँ सेटल गराएको थियो, तर त्यहाँ पीआरसी र जमिनको हक तिनीहरूले दिएको छैन। त्यसमा पनि हामी संलग्न छौँ र चाँडै नै त्यसमा हामी सफलता पाउँछौँ भनेर हामीले पूर्ण विश्वास गरेका छौँ। गोर्खा सर्टिफिकेटको विषयमा तपाईँलाई थाहा छ, गोर्खाहरूलाई फौजमा भर्ती हुनुको निम्ति एउटा सर्टिफिकेटको आवश्यकता पर्छ, गोर्खा सर्टिफिकेट भनेर। तर यो सर्टिफिकेट पाउने कुनै एउटा मेथोडोलोजी ठिक गरिएको छैन। कति ठाउँमा सजिलैसँग हाम्रो साथीहरूले गोर्खा सर्टिफिकेट पाउँछ, कति ठाउँमा पाउँदैन। हामीले एउटा कमिटी बनाएको छौँ, हाम्रो उत्तराखण्डका अध्यक्ष कर्नल जेके छेत्रीजीको अध्यक्षतामा, र त्यो कमिटीले एउटा सहज
तर विश्वसनीय एउटा मेथोडोलोजी रेकमेन्ड गरेर भारत सरकारलाई दिनेछ, डिफेन्स मिनिस्ट्रीलाई दिनेछ, ताकि हाम्रो गोर्खा भाइहरू जो फौजमा जान चाहन्छन्, गोर्खा रेजिमेन्टमा जान चाहन्छन्, गोर्खा सर्टिफिकेट उहाँले सजिलैसँग पाउन् भनेर। र यस विषयमा पनि कहीँ पनि कुनै राजनीतिक पार्टीले या सामाजिक सङ्गठनहरूले राष्ट्रिय स्तरमा पहल गरेको हामी देख्दैनौँ। जनवरीमा हामी त्रिपुरामा गएका थियौँ, जनवरी 2020 म कुरा गर्दैछु। जनवरीमा हामी त्रिपुरामा गएका थियौँ, त्रिपुराको सरकारसँग हामीले त्यहाँ भेटेर बात गरेका छौँ। त्यहाँ पनि ट्राइबल एरियामा गोर्खाहरू बसेको कारणले गर्दा धेरै कुरोहरूमा उनीहरूलाई अप्ठ्यारो छ। उनीहरूको खास गरी जमिनको अधिकारहरू लिएर त्यो सबैको विषयमा पनि हामीले उहाँहरूसँग चर्चा गरेको छौँ। र यस्तो प्रकारको विभिन्न कार्यक्रमहरू, अब सूची साह्रो लामो छ, अहिले मैले त्यही सूची दिइरह्यो भने सायद समय यहाँ बितेर जान्छ। र यो पछिल्लो 1 सालमा यो हाम्रो गतिविधिहरू छन्। आसामका कुराहरू तपाईँलाई थाहै छ, आसाममा जो एनआरसी डी भोटरको कुराहरू, प्रश्नहरू लिएर जो धेरै समस्या गोर्खा लागि उठेको थियो, राष्ट्रिय स्तरमा उठाउने र सर्वोच्च न्यायालयसम्म जाने केवल भारतीय गोर्खा परिसङ्घ मात्रै यसमा एउटा सङ्गठन रहेको छ। र यसैले मलाई भन्नुमा बडा खुसी छ र बडा गर्व छ कि भारतीय गोर्खा परिसङ्घले आफ्नो जो जिम्मेदारी छ बडा राम्रोसँगले आफ्नो जिम्मेदारीलाई पुरा गर्दै आएको छ। अच्छा, यो तपाईँले जुन गरिरहेको कामको सूची बताउनु, तीमा जुन जम्मू काश्मीरको प्रसङ्ग अहिले निक्ल्यो नि, जुन चाहिँ जम्मू काश्मीरका गोर्खाले त्यहाँको नागरिकता पत्र प्राप्त गरे भन्ने कुरा, यो त तर हाम्रो यहाँ एमएलए हुनुहुन्छ राजु विष्ट, उहाँले क्लेम गरिरहनु भएको छ नि त, यो त हाम्रो सरकारले चाहिँ प्रदान गरेको हो भन्ने खालको। यो त फेरि गोर्खा परिसङ्घको नाम जोडिरहनु भएको छ तपाईँले। होइन, अब दिने त अन्तिम स्रोत त सरकारै हुन्छ। यो देश डेमोक्रेटिक देशमा कुनै पनि पहल आउँछ भने त्यो अन्तिम त्यो पहलको अन्जाम दिने त सरकारै हुन्छ। भोलिको दिनमा कुनै पनि हाम्रो डिमान्ड जो हुन्छ, डेमोक्रेटिक राइटको जो हामी डिमान्ड गर्छौँ, त्यहाँ हामी कसबाट डिमान्ड गर्छौँ? गभर्मेन्टबाटै गर्छौँ। तर यो जो डिमान्ड छ यो धेरै वर्षदेखि धेरै पुरानो डिमान्ड हो। र 2008 देखि भारतीय गोर्खा परिसङ्घको नेतृत्वमा यो डिमान्ड चलिआएको छ। र वास्तवमा तपाईँले न्युजहरू पनि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ जतिजना पनि यसमा कोर्ट हुन्छन्, 2 जना व्यक्तिहरू, खास गरी कर्नल बुढाथोकी जो भारतीय गोर्खा परिसङ्घ जम्मू युनिटको प्रेसिडेन्ट हुनुहुन्छ, अनि सुबेदार राणा जो भारतीय गोर्खा परिसङ्घ जम्मू युनिटको सेक्रेटरी हुनुहुन्छ। यहाँहरूसँगै सबै न्युजले पनि बात गर्दैछ, यहाँहरूकैबाट यो मुभमेन्टको बारेमा सुन्दैछ। र राजु विष्टजीको जो क्लेम छ कि हाम्रो सरकारले गरेको, त्यो ठिकै हो, एक प्रकारले ठिकै हो। तर राजु विष्टजीको अब त्यो क्लेम म भन्दिनँ कि सरकारकै पहलमा सुरु भएर सरकारले नै अन्जाम दिएको त भन्दिनँ। एउटा डेमोक्रेटिक लामो दीर्घकालीन एउटा डिमान्ड थियो र यसमा भारतीय गोर्खा परिसङ्घ संलग्न भयो। अनि यो भारतीय गोर्खा परिसङ्घ संलग्न भएपछि जो पोजिटिभ रिजल्ट आयो, यसमा हामी धेरै नै खुसी छौँ। मलाई माफ गर्नु होला, मैले एमएलए राजु विष्ट भनी पठाएछु, उहाँ एमपी हुनुहुन्छ, मलाई माफ गर्नु होला। अच्छा, भारतीय गोर्खा परिसङ्घ जो गोर्खाहरूको छाता सङ्गठन हामी बुझ्छौँ, धेरै वर्ष अघिदेखि काम गरेर आइरहेछ। तर गोर्खा समाजभित्र पनि धेरैवटा डाइमेन्सन हुँदो रहेछ, धेरैवटा माने क्याटेगोरी भनौँ होइन, धेरैवटा वर्गहरू छ नि त। गोर्खाभित्रको दलित पनि छ, गोर्खाभित्रको जनजाति, गोर्खाभित्रको महिलाको समस्या, गोर्खाभित्रको मजदुरको समस्या पनि छ। तर भारतीय गोर्खा परिसङ्घ चाहिँ खालि गोर्खा मात्रै भनेर अघि बढिरहेको संस्था हामी देखिरहेछौँ। परिसङ्घको अवधारणामा गोर्खा चाहिँ के हो, भारतीय गोर्खा चाहिँ के हो, कस्तो छ? यो राम्रो प्रश्न गर्नुभयो तपाईँले, एकदमै कम्प्लेक्स प्रश्न पनि हो। यसको उत्तर साह्रै सरल पनि हुँदैन। म पहिले नै तपाईँलाई भन्न चाहन्छु कि यो एउटा कम्प्लेक्स प्रश्न हो, यसको उत्तर पनि कम्प्लेक्स हुन्छ। जहाँसम्म भारतीय गोर्खा परिसङ्घले गोर्खा भनेर हिँड्दैछ, गोर्खाको अवधारणा लिएर हिँड्दैछ, त्यो म सम्झिँदैन कि भारतीय गोर्खा परिसङ्घले गोर्खाको अवधारणा लिँदा त्यो अरू सबै आइडेन्टिटीहरूलाई मुछेर केवल एउटै आइडेन्टिटीलाई मात्रै एजर्ट गरेर बढ्दैछ भन्ने त्यो कदापि पनि होइन। जहाँसम्म तपाईँले भन्नुभयो कि यहाँ दलित छन्, महिला छन्, युवा वर्ग छन्, अरू किनारीकृत वर्गहरू छन्, ती सबै वर्गहरूसँग पनि हामी परिचित छौँ। ती सबै वर्गहरूलाई हामीले, ती सबै वर्गको पनि विभिन्न मुद्दाहरूलाई हाम्रो आफ्नो मुद्दा बनाएर हामी अघि बढ्दै आउँदैछौँ। उदाहरणको रूपमा तपाईँलाई म बताउन चाहन्छु कि भारतीय गोर्खा परिसङ्घ यस कुरोमा यस कुरोको बारेमा अवेर छ कि भारतीय गोर्खा भनेको एउटा होमोजिनस ग्रुप होइन। कतिले भन्छन् भारतीय गोर्खा भनेको एउटा सिङ्गो ग्रुप हो। भारतीय गोर्खा यस्तो एउटा ग्रुप हो, यो घरिघरि हामी भन्छौँ कि भारतीय गोर्खामा त्यो आइडेन्टिटीमा धेरै विविधता छ। पहिलो कुरो त जियोग्राफिकल विविधता छ। हामी देख्छौँ भारतीय गोर्खाहरू कुनै एउटा स्टेटमा बस्ने होइन। यता उत्तराखण्ड हिमाचलदेखि लिएर उता अरुणाचलसम्ममा यो पुरा हिमालयन बेल्टमा, त्यो बाहेक अरू स्टेटमा पनि बस्छन्। यो एउटा जियोग्राफिकल विविधता छ। दोस्रो सामाजिक विविधता छ। हामी जान्दछौँ कि उत्तराखण्डको जो गोर्खा समाज छ, दार्जिलिङको गोर्खा समाजभन्दा एकदमै भिन्दै छ। त्यसरी नै आसाममा जानुभयो भने त्यहाँको सामाजिक जो अस्तित्व छ गोर्खाको त्यो एकदमै भिन्दै छ। त्यसरी नै गोर्खाको पोलिटिकल पर्सुएसन पनि अलग अलग छ।
गोर्खा कोही काङ्ग्रेसमा छ भने कोही बिजेपीमा छ, कोही आरएसएसमा छ भने कोही सिपिएममा छ, कोही लेफ्टको कार्डर छ भने कोही राइटको कार्डर पनि छ। त्यसमा पनि विविधता छ, धर्मको पनि विविधता छ। गोर्खाहरू कोही बुद्धिस्ट हुन्छ भने, कोही क्रिस्चियन हुन्छ भने, कोही हिन्दू हुन्छ भने, कोही नास्तिक पनि हुन्छन्। विभिन्न प्रकारको वर्गीकरण छ र भारतीय गोर्खा परिसङ्घ त्यो सबैप्रति एकदमै सजग छ। र यसैले गर्दा अब त्यसमा हाम्रो अलिकति हाम्रो एक्सपर्टिज चाहिँ कसरी भयो भने भारतीय गोर्खा परिसङ्घ पनि, किनभने सबैसँग मिलेर काम गर्ने कारणले केवल दार्जिलिङ केन्द्रित मात्र होइन, केवल देहरादून केन्द्रित मात्र होइन, हिमाचल केन्द्रित मात्र नभएर कारणले हामी त्यो यो सबै वर्गीकरणहरूसँग भिन्नतासँग हामी परिचित छौँ र मुद्दा पनि अलग अलग छन्। जस्तो उदाहरणको रूपमा चिया कमानमा बस्ने गोर्खाहरूको मुद्दा अर्कै छ, लेबर सम्बन्धी मुद्दा उनीहरूको अर्कै छ, उनीहरूको लेबर भर्सेस क्यापिटलिजमको मुद्दा छ, त्यो मुद्दासँग पनि हामी संलग्न हुनुपर्छ। र तपाईँले भारतीय गोर्खा परिसङ्घको मुद्दाहरू हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि हामीले ती सबै वर्गीकरणहरूलाई हामीले बुझेका छौँ, त्यसलाई हामी मान्यता दिन्छौँ। ती सबैलाई हामीले एड्रेस गर्न सकेको छैनौँ होला सायद। मैले भनिरहेको थिएँ यही जति तपाईँले व्याख्या गर्नुभयो अहिले अब बुझ्नुहुन्छ भारतीय गोर्खा परिसङ्घको सोचाइमा छ। यो जम्मै भारतमा विभिन्न डाइमेन्सन छ गोर्खाहरूभित्र भने तपाईँहरूको सोचाइमा छ, तर त्यो एक्टमा चाहिँ देखिएको छैन। एक्टमा खालि गोर्खा जातिलाई अगाडि लानुपर्ने, माने विशेष गरी त डाइरेक्ट भन्नु भने तपाईँहरू गोर्खाल्यान्डलाई धेरै फोकस दिनुहुन्छ, तर गोर्खाल्यान्ड बनाउनु जुन यो मजबुत आधारहरू त यी नै हो, गोर्खाभित्रकै विभिन्न जात गोष्ठीहरू नै हो। होइन, गोर्खाल्यान्डलाई मात्रै हामी जोड दिन्छौँ भन्ने त्यो कदापि ठिक होइन हो। गोर्खाल्यान्ड एकदमै भारतभरिका गोर्खाहरूको लागि एउटा प्रमुख मुद्दा जरुर हो। जहीँ पनि गोर्खा बसोस्, चाहे दार्जिलिङमा बसोस् या दार्जिलिङदेखि बाहिर क्षेत्रमा बसोस्, तिनीहरूको लागि एउटा मुख्य आधार हो, एउटा मुख्य डिमान्ड हो, मुद्दा हो। र त्यो मुद्दालाई हामीले गोर्खाको कन्सियसनेसबाट हटाउन सक्दैनौँ, त्यो निश्चय नै हो। तर तपाईँले हाम्रो मुद्दाहरू हेर्नु भने जो आज मैले तपाईँलाई सूची पनि बताएँ, उदाहरणको रूपमा ट्राइबल क्षेत्रमा बस्ने गोर्खाहरूको के मुद्दा हुन्छ? ट्राइबल क्षेत्रमा बस्ने गोर्खा जो नन ट्राइबल भएर बसेको छ तर त्यहाँको इन्डिजिनस व्यक्ति हो। अब आसाममा उदाहरणको रूपमा कार्बी आङ्ग्लङ र डिमा हासाउ भन्ने क्षेत्रहरू छन्। यो दुई क्षेत्र ट्राइबल एरियाहरू हुन्, शिक्षण एरियाहरू हुन्। त्यहाँ धेरै प्रयास चल्दैछ कि ट्राइबल एरियामा ट्राइबल भोटिङ लिस्टमा काउन्सिलबाट गोर्खाहरूको नाम हटाइयोस् भनेर, तर यसलाई हामी रोक्नमा सफल भएका छौँ। अब यो गोर्खाल्यान्डसँग सम्बन्धित त कुरो होइन, गोर्खाल्यान्डसँग सम्बन्धी कुरा होइन, यहाँ त्यहाँ गोर्खाहरूको त्यो अस्तित्वको कुरा हो, गोर्खाहरूको त्यहाँ आफ्नो त्यहाँको पहिचानको कुरो हो, त्यहाँको उनीहरूको हकिकतको कुरो हो र त्यो कुरोमा हामी एकदम संलग्न भएका छौँ। सिमिलरली अब यो 11 जातिको जो कुरा गरिन्छ घरिघरि जनजातिको कुरा, म तपाईँलाई भन्छु कि यो 11 जाति भन्ने जो टर्म छ यो एकदमै दार्जिलिङ सेन्ट्रिक हो र यसले भारतभरिको गोर्खाको विविधतालाई चिन्दैन। किन जब 11 जाति भनिन्छ, हामीले पहिले नै सुरुमा यो पोइन्ट आउट गरेको छौँ र त्यति बेला धेरैले नबुझेर हामीलाई विरोध पनि गर्यो। अब 11 जाति भन्दा यो क्षेत्रमा, जो दार्जिलिङ क्षेत्रमा तामाङ अनि लिम्बू त अलरेडी जहाँ जनजातिकरण भइसकेको छ, उनीहरूलाई माइनस गर्दा चाहिँ 11 भयो। तर तपाईँ आसाममा लगेर पनि यही दार्जिलिङको टेम्प्लेट आसाममा लगेर त्यहाँ आसाममा 11 जातिको जनजातिकरण हुनुपर्छ भन्दा त्यहाँ त तामाङ या लिम्बू त्यहाँ जनजाति भएको छैन। र त्यो बाहेक हाम्रो जो दलितहरू छन्, जो एससी कम्युनिटीका छन्, उनी एससी कम्युनिटीको विषयमा केही यसमा चर्चै भएको छैन। यसमा प्रब्लम चाहिँ के छ भने तपाईँले जो कुरा गर्नु हुँदैछ कि एक केवल गोर्खा आइडेन्टिटी लिएर हिँड्छौँ भनेर तपाईँले जो कुरा गर्नुहुन्छ, यो वास्तवमा भारतीय गोर्खा परिसङ्घमाथि लागू हुँदैन। यो चाहिँ दार्जिलिङको पोलिटिकल नेताहरूले जसले चाहिँ आफैलाई भारतको गोर्खाहरूको एपिसेन्टर मान्छ, किन मान्छ त्यो म बुझ्दिनँ, तर दार्जिलिङको नेताहरूले आफैलाई भारतभरिको गोर्खाको नेतृत्वको जिम्मा आफैलाई दिएको छ। तर उनीहरूको दार्जिलिङ बाहिरको गोर्खा पोलिटिक्ससँग, गोर्खा वास्तविकतासँग, गोर्खा अस्तित्वसँग कुनै सरोकार छैन, कुनै परिचय पनि छैन। र उनीहरूले आफ्नो दार्जिलिङ पोलिटिक्सको टेम्प्लेटलाई लिएर बाहिर उनीहरूले जब त्यो टेम्प्लेटलाई इम्पोज गर्नु चाहन्छ, थप्नु चाहन्छ, त्यस समयमा यो प्रकारको कन्ट्रडिक्सनहरू उत्पन्न हुन्छ। र दुःखको कुरो चाहिँ यो हो कि हाम्रो दार्जिलिङ सेन्ट्रिक एउटा जो पोलिटिक्स भएको छ अल इन्डियामा गोर्खाको, र दार्जिलिङकै नेतृत्वमै दार्जिलिङकै मुद्दाहरू राष्ट्रिय गोर्खा मुद्दा हुनुपर्छ भन्ने, र यसैले प्राथमिकता पाउँछ। र म यहाँ तपाईँहरूलाई पनि यसमा सामेल गर्छु, जर्नलिजममा पनि, दार्जिलिङ बेस्ड जर्नलिजममा पनि दार्जिलिङका मुद्दाहरू नै प्राथमिक मुद्दा, अनि दार्जिलिङ बाहिर गरेको कामहरूलाई चाहिँ सायद त्यति मान्यता नपाउनु कारणले घरिघरि यो प्रश्न पनि आउँछ भागोपले काम गरेको छ कि छैन भनेर। मलाई लाग्छ यसमा गोर्खाहरूको त्यो हराइजन एकदम ठुलो छ र आफ्नो दृष्टिकोणलाई हामीले ठुलो गर्न जरुरी छ। र भारतको विभिन्न गोर्खाहरूको विभिन्न स्थानीय मुद्दाहरू छन्, त्यो सबै स्थानीय मुद्दालाई बलवन्त गरे मात्रै भारतभरिमा गोर्खा एउटा मजबुत स्थितिमा हुन्छ भन्ने त्यो चिन्नु, त्यो बुझ्नु एकदमै जरुरी छ। अच्छा, त्यही भन्नु चाहेको त्यही हो, हामी खालि दार्जिलिङ केन्द्रित नै भइरहेका छौँ। यहाँको सायद पत्रकारिता पनि सायद दार्जिलिङ केन्द्रित होला, म निश्चित रूपले भन्न सक्दिनँ, तर राजनीति त एकदम दार्जिलिङ केन्द्रित हो।
चौरस्तादेखि हाम्रो राजनीतिक चेतना उठ्नु पनि सकेको छैन र त्यहाँबाट अघि बढ्नु पनि सकिरहेको छैन, त्यो स्थितिमा छौँ। र त्यसै यो चेतनालाई अलिक फराकिलो बनाऊ भन्ने नै हाम्रो कार्यक्रमको उद्देश्य पनि छ एउटा। र अघि हाम्रो जुन आयो नि गोर्खाभित्रको दलित, जनजाति, महिला मुद्दाहरूको कुराहरू बारे आयो। अहिले यो केही प्रोग्रेसिभ ग्रुपहरूले यो इस्युहरू उठाइरहेका छन्। अहिले ती ग्रुपहरूले जुन प्रकारले अस्ति एउटा महिलामाथिको एउटा उखान, महिला सम्बन्धी जो चाहिँ महिला विरोधी उखान हो भन्ने कुराहरू आयो, त्यति बेला यहाँ निकै प्रोग्रेसिभ लाइनबाट धेरै राम्रो कुराहरू, धेरै राम्रो डिस्कोर्सहरू निस्केका थिए। भागोपले यो ठान्छ कि ठान्दैन कि गोर्खाभित्र पनि धेरै, गोर्खा जातिभित्रको धेरैवटा डाइमेन्सन छ, ती तबकाहरूलाई पनि राजनीतिक रूपमा अपग्रेड गर्नुपर्छ भन्ने भारतीय गोर्खा परिसङ्घले ठान्छ कि ठान्दैन? किनभने अहिलेसम्म परिसङ्घको यो निश्चित लाइन मैले देखेको छुइनँ अहिलेसम्म चाहिँ। होइन, एक त म तपाईँलाई भन्न चाहन्छु कि भारतीय गोर्खा परिसङ्घमा सबै प्रकारको सदस्यता छ, सबै प्रकारको सबै पर्सुएसनको व्यक्तिहरूको यसमा संलग्नता छ। यसमा प्रोग्रेसिभ ताकतहरू पनि छ र यसमा रियाक्सनरी ताकतहरू पनि छ। अब यसमा भन्नुमा कुनै मलाई हिचकिचाट छैन, किनभने हामी जब भारतीय गोर्खा परिसङ्घ भन्छौँ तब सबै गोर्खालाई समेटेर हिँड्नु पर्यो र सबै गोर्खाहरू विभिन्न मतको हुन्छन्, विभिन्न विचारको हुन्छन्। तर यी सबैमा हामीले कुन कुरोहरू चाहिँ कमन गोर्खा पोइन्टहरू हुन्, त्यो कमन कुरोहरूलाई लिएर हामीले गोर्खा हितमा काम गर्दै आएका छौँ। तर जहाँसम्म यो प्रोग्रेसिभ हुनुपर्ने कुरा छ, तपाईँले जो सोध्नुहुँदैछ प्रोग्रेसिभ हुनुपर्छ कि पर्दैन, प्रोग्रेसिभ आइडियोलोजीले एन्डोर्स गर्नुपर्छ कि पर्दैन, यसो मेरो भनाइ सिधा यही छ कि प्रोग्रेसिभ हुनु बाहेक संसारमा विकासको कुनै अरू विकल्प पनि छैन। यदि हामी प्रोग्रेसलाई बुझ्छौँ भने, हामी तरक्कीलाई बुझ्छौँ भने, हामी चाहन्छौँ कि समाजको विकास होस् भने, हामी चाहन्छौँ भने हामीले त्यो प्रोग्रेसिभ विचारलाई हामीले बढाउनुपर्छ। अन्यथा हामी यतै मिडिभल टाइम्समै रहनेछौँ, हामी मध्यकालीन समयका र हामी मिडिभल थटका र हामी फ्युडल विचारकै हामी रहनेछौँ र यस कारणले प्रोग्रेसिभ बाहेक हामीलाई कुनै प्रकारको अरू विकल्प छैन। तरै पनि भारतीय गोर्खा परिसङ्घ किनभने सम्पूर्ण गोर्खालाई लिएर काम गर्छ, यसैले गर्दा हाम्रो भित्र हाम्रो चेतना ल्याउनुमा पनि हामी विभिन्न प्रकारको शिविरहरू गर्छौँ, विभिन्न प्रकारको विचार, विभिन्न प्रकारको वर्कसपहरू गर्छौँ, जहाँ हामी आफ्नो जातिलाई, आफ्नो साथीहरूलाई बिस्तारै प्रोग्रेसिभ थटहरूप्रति हामी परिचित गराउन चाहन्छौँ। ठुलो सङ्गठन हुनुको कारणले हाम्रो टर्न अराउन्ड टाइम अलिक समय बेसी लाग्ला, हामी त्यो एकदम छरितो नहोला, हामी क्विक नहोला, तर हामी डेफिनेटली हामी काम गर्दैछौँ र प्रोग्रेसिभ विचारमा हामी निश्चय नै हामी समर्पित छौँ। एक प्रकारको पोलिटिकल डाटा नै भनौँ होला, भारतमा गोर्खाहरू 1.5 करोड समथिङ छ भन्ने पोलिटिकल डाटा। हामी यो इलेक्सन क्याम्पेनिङको टाइममा यो डाटाहरू सुनिरहन्छौँ। तपाईँलाई के लाग्छ, 1.5 करोड हो भारतीय गोर्खाहरूको सङ्ख्या? जब भारतीय गोर्खाको सङ्ख्या 1.5 करोड भनिन्छ, त्यो 1.5 करोडमा नजानुहोस् तपाईँ, नजानुहोस्। कुन प्रकारले भन्दा चाहिँ जब कसैले भन्छ कि मेरो तिमीप्रतिको जो माया छ त्यो आकाशको तारा जतिको छ भन्दा तारा गन्नु थाल्नु हुँदैन नि तपाईँले, त्यो एउटा सेन्टिमेन्ट हो। त्यसै नै 1.5 करोड गोर्खा भनेपछि त्यो नम्बर होइन, एउटा सेन्टिमेन्ट हो। र म त्यति मात्रै भनेर यसमा रोक्छु, योभन्दा धेरै म के भन्न चाहदिनँ। जो 1.5 करोड गोर्खा भन्नुको अर्थात् यति असङ्ख्य गोर्खाहरू, यति धेरै सङ्ख्यामा हामी छौँ र 1.5 करोड गोर्खाको डिमान्ड भन्नु जब सबैले भन्छ त्यसको अर्थ चाहिँ तपाईँले फिगरेटिभ लिनुहोस्, तपाईँले त्यसलाई न्युमेरिकल प्रकारले चाहिँ नलिनुहोस्, तपाईँले लिटरली चाहिँ नलिनुहोस् यसलाई। र लिटरली लिएर 1.5 करोड छ कि छैन त्यो अङ्क गर्नु चाहिँ सायद यति बेला उचित नहोला, त्यसको सेन्टिमेन्टलाई चाहिँ हामीले बुझ्नु परेको छ। अच्छा, यो सङ्ख्या गणितको काम पछि होला है, डाटा निकाल्ने काम सायद परिसङ्घले पनि गर्ला भारतमा गोर्खाहरू? होइन, छ डाटा, हाम्रोमा छ, सरकारको पनि छ। डेटा निकाल्नु कुनै मुस्किल कुरो होइन, हामीलाई थाहा छ गोर्खाहरू कति छन्। तर जस्तो मैले भने जब 1.5 करोड भन्छौँ तब हामी सङ्ख्यामा नजाउँ, त्यो हामी के कुन भावनाले त्यो 1.5 करोड भनिएको त्यस कुरोमा हामी जाउँ। र त्यो हामी मात्रै भन्दैनौँ, प्रत्येक सङ्गठनले, प्रत्येक गोर्खाले भन्छ हामी 1.5 करोड गोर्खा हौँ भनेर भन्छ। यत्रो सङ्ख्यामा भएको गोर्खाहरू किन सबैजना परिसङ्घसँग छैन? किनभने परिसङ्घ त गोर्खाहरूको छाता सङ्गठन हो। जब भारतीय गोर्खा परिसङ्घ जब बनियो, जब भारतीय गोर्खा परिसङ्घ जब परिकल्पना गरियो, त्यस समय त म जोडिएको थिइनँ, म त पछि मात्रै जोडिएँ, 2006 मा मात्रै जोडिएँ। तर भारतीय गोर्खा परिसङ्घको जब परिकल्पना गरिएको थियो त्यति बेला चाहिँ सङ्घ मिली परिसङ्घ भन्ने एउटा योजना भारतीय गोर्खा परिसङ्घको परिकल्पना गरेको थियो। यसले चाहिँ भारतीय गोर्खा परिसङ्घको सुरुको जो फाउन्डिङ जो व्यक्तिहरू थिए उनीहरूको चाहिँ विचार थियो कि भारतीय गोर्खा परिसङ्घ चाहिँ प्राइमेरीली मेम्बरसिप बेस्ड नभएर रिप्रेजेन्टेसन बेस्ड हुन्छ भनेर। यसमा हामी विभिन्न सङ्गठनका व्यक्तिहरूलाई प्रतिनिधित्व गर्नेछौँ, विभिन्न सामाजिक समूहहरूलाई प्रतिनिधित्व गर्नेछौँ, विभिन्न बडिजहरूलाई प्रतिनिधित्व गर्नेछौँ, विभिन्न वर्गहरूलाई प्रतिनिधित्व गर्नेछौँ भन्ने दृष्टिकोणले भारतीय गोर्खा परिसङ्घको परिकल्पना गरिएको र यसले गर्दा भारतीय गोर्खा परिसङ्घ त्यो प्रकारले मास
मेम्बरसिप प्रति या एउटा जुन प्रकारले पोलिटिक्समा जनाधार भनिन्छ त्यो प्रकारले भारतीय गोर्खा परिसङ्घले काम गरेन र अहिले पनि त्यो भारतीय गोर्खा परिसङ्घको त्यो प्रकारको ढाँचा छैन जहाँसम्म अर्गनाइजेसनल ढाँचा छ। तर भारतीय गोर्खा परिसङ्घमा दुई कुरा हामी बुझ्छौँ। एउटा हामी बुझ्छौँ मेम्बरसिपको जो आवेदन गरेर मेम्बरसिप लिइन्छ, मैले जो भारतीय गोर्खा परिसङ्घको बनिन्छु म केही फिस दिन्छु या त्यसमा केही मेम्बरसिप लिन्छु, आवेदन गरेर मेम्बर बनिन्छु। तर अर्को हामी सम्झन्छौँ कि भारतीय गोर्खा परिसङ्घको एउटा जिम्मेदारीको जो मेम्बरसिप सबैको बुझ्छौँ भन्नाले हामी, किनभने सबै गोर्खाप्रति जिम्मेदार छौँ, सबै गोर्खा मुद्दाप्रति हामी आफैले जिम्मेदार ठान्छौँ र यसरी प्रत्येक भारतीय गोर्खा नै भारतीय गोर्खा परिसङ्घको पनि अटोमेटिक एउटा बाई डिफल्ट एउटा मेम्बर नै हो भनेर हामी यस विचारले अगाडि बढ्छौँ। वास्तवमा हाम्रो नारा पनि छ, म भारतीय हुँ, म गोर्खा हुँ अनि म भारतीय गोर्खा परिसङ्घ हुँ भन्ने हाम्रो एउटा नारा छ। तर पनि बितेको समयहरूमा भारतीय गोर्खा परिसङ्घ जसरी जसरी काम गर्दै आएको छ, भारतीय गोर्खा परिसङ्घको कामको दायरा हेरेर, भारतीय गोर्खा परिसङ्घको कामको प्रभावशीलता देखेर धेरैहरूले भारतीय गोर्खा परिसङ्घसँग जोडिने कोसिस गरेका छन् र इच्छा पनि जाहेर गरेका छन् र मलाई लाग्छ यो अलिकति भारतीय गोर्खा परिसङ्घमा हामीले मिलाउनु परेको छ। किनभने हाम्रो जो ढाँचा छ, बनाइएको जो फाउन्डिङ ढाँचा छ त्यो चाहिँ रिप्रेजेन्टेसनल मात्रै छ, मास मेम्बरसिपको छैन। तर यतापट्टि अब माग छ व्यक्तिहरूको कि हामी भारतीय गोर्खा परिसङ्घसँग एउटा वृहत प्रकारले एउटा सङ्गठन जुन हुन्छ लोक सङ्गठन त्यो प्रकारको हुने एउटा माग पनि छ। त्यो दुईटाको बिचमा मलाई लाग्छ आउँदो समयहरूमा भारतीय गोर्खा परिसङ्घले निश्चय नै के एउटा ब्यालेन्स खोज्नेछ भन्ने म पूर्ण आश्वस्त छु। मैले यो प्रश्न किन गरिरहेको थिएँ भने किनभने एउटा भारतीय गोर्खा परिसङ्घ छाता सङ्गठन भएपछि छाता सङ्गठनको मुनि नै धेरैवटा एक्टिभिटीहरू हुनुपर्ने हो। मतलब परिसङ्घले नियन्त्रण गर्नु सक्नुपर्ने हो गोर्खा समाजलाई र गोर्खा समाजको दिशालाई परिसङ्घले नियन्त्रण गर्नु सक्नुपर्ने हो। परिसङ्घ अहिले त्यो नियन्त्रण गर्नु सक्ने क्षमता परिसङ्घसँग छैन, किनभने परिसङ्घको सदस्यता या भनौँ मास सङ्गठन परिसङ्घ होइन भन्ने प्रसङ्गमा चाहिँ मैले यो सोधेको। किनभने म बेला बेला देख्छु परिसङ्घले पोलिटिकल पार्टीहरूलाई गाइडलाइन गरिरहेको हुन्छ, तर पोलिटिकल पार्टीहरूले परिसङ्घलाई अलिकति नपत्याएको जस्तो देखिरहन्छन्। तपाईँको प्रतिक्रिया चाहन्छु नि। हेर्नुहोस्, पोलिटिकल पार्टीको कार्यशैलीसँग सबैजना परिचित छौँ। पोलिटिकल पार्टी जब जब आवश्यकता पर्छ परिसङ्घकोमा आउँछ, जब जब उनीहरूलाई लाभ हुन्छ परिसङ्घदेखि टाढो हुन्छ। त्यो केवल परिसङ्घसँग मात्रै होइन, पोलिटिकल पार्टीको हरेक सङ्गठनसँग, चाहे अर्को एउटा राजनैतिक पार्टी होस् या सामाजिक सङ्गठन होस् या इन्डिभिजुअल नै होस्, जनतासँग पनि पोलिटिकल पार्टीको सम्बन्ध त्यही प्रकारकै हुन्छ। सो यसले गर्दा म साह्रो सरप्राइज छुइनँ। तर यो कुरो चाहिँ पक्कै हो कि जब जब पोलिटिकल पार्टीले एउटा आफ्नो कुनै एजेन्डालाई एउटा सिभिल लेजिटिमेसी दिनु चाहन्छ, जब जब पोलिटिकल पार्टीले चाहन्छ कि हाम्रो यो कुरो चाहिँ मान्य होस्, आवाममा पनि मान्य होस्, जनसाधारण पनि मान्य होस् भन्दा तब तब भारतीय गोर्खा परिसङ्घलाई उनीहरूले कोअप्ट गर्ने प्रयास गरेको छ। भारतीय गोर्खा परिसङ्घलाई पनि आफ्नो प्रोग्राममा कोअप्ट गर्ने, भारतीय गोर्खा परिसङ्घलाई पनि आफ्नो एउटा के भनौँ समीकरणमा जोड्ने, भारतीय गोर्खा परिसङ्घसँग सल्लाह गर्ने, भारतीय गोर्खा परिसङ्घसँग एउटा सम्बन्ध राख्ने, सम्पर्क राख्ने प्रयास गरेकै छन्। र त्यो सेन्टेन्स कम्प्लिट गरिहाल्छु। त्यसो हुँदा हामी यसको मतलब यो होइन कि हामी बुझ्छौँ कि पोलिटिकल पार्टीले हामीसँग अब सल्लाह लिन्छ भनेर। त्यसैले जब तपाईँले भन्नुभयो भारतीय गोर्खा परिसङ्घलाई नियन्त्रण गर्नुपर्छ भनेर, आजको युगमा कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन। तर निश्चय हाम्रो विश्वास चाहिँ नियन्त्रण होइन, छाता सङ्गठन भन्नाले समन्वयको हाम्रो इरादा हो। त्यही तपाईँले अहिले भन्नुभयो नि, बेला बेला पोलिटिकल पार्टीहरूले सुझाव माग्ने या यस्तो परिसङ्घसँग सल्लाह माग्ने कामहरू गर्छ कि परिसङ्घलाई प्रयोग मात्रै गर्छन् त रिजनल पार्टीहरूले, विशेष गरी दार्जिलिङको भन्न चाहन्छु। प्रयोग शब्द सायद अलिक हार्श होला उनीहरूमाथि, अलिक सायद कडा होला प्रयोग शब्द। म सम्झन्छु कि पोलिटिकल पार्टीले हमेसा जस्तो अङ्ग्रेजी भन्छ हर्सेस फर कोर्सेस गर्छ होइन, कुन समयमा कुन चाहिँ घोडा चढ्नुपर्ने त्यो पोलिटिकल पार्टीले हमेसा गर्छ। त्यो पोलिटिकल पार्टीको चरित्र नै हो। भारतीय डेमोक्रेटिक समावेशमा हामी बुझ्छौँ पोलिटिकल पार्टीको त्यो चरित्र नै हो। केवल भारतीय गोर्खा परिसङ्घसँग मात्रै होइन, उनीहरूको एउटा सिद्धान्त नै यस्तो हुन्छ। एलायन्सहरू तपाईँले हेर्नुहोस्, एक इलेक्सनमा एउटा एलायन्स हुन्छ, अर्को इलेक्सनमा अर्को एलायन्स हुन्छ। त्यति मात्रै होइन, मुद्दाहरू पनि हेर्नुहोस् पोलिटिकल पार्टीको, एक इलेक्सनमा एउटा मुद्दा हुन्छ, अर्को इलेक्सनमा त्यो मुद्दा एकदमै त्यसको विपरीत पनि जान सक्छ। र यसरी म पोलिटिकल पार्टीसँग त्यस्तो साह्रो तपाईँले जो भन्नुभयो हामी त्यो बेसी आशा गऱ्यो भने डिसपोइन्ट हुन्छौँ। त्यस्तो मैले त्यसो कुनै पोलिटिकल पार्टीमाथि कन्ट्रोल राख्ने या पोलिटिकल पार्टीले हाम्रो कुरा मानोस् भन्ने न हाम्रो त्यस्तो कुनै त्यस्तो वहम छ, न त्यस्तो कुनै झुटा हामीले आशा गरेका छौँ। र त्यसले गर्दा हामी त्यसप्रति कुनै निराशाको या हामी हताश हुने त्यस्तो कुनै प्रश्न पनि आएन। तर म फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु कि भारतीय गोर्खा परिसङ्घ जब छाता सङ्गठन भन्छ तब छाता सङ्गठन भन्नाले सबैलाई नियन्त्रण गर्ने प्रकारले छाता सङ्गठन भनेको होइन, तर सबैसँग समन्वय गर्ने र सबैसँग भन्दा चाहिँ
त्यतिबेला केवल पोलिटिकल पार्टी होइन। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, गोर्खाको सबै मुद्दालाई चाहिँ त्यो पोलिटिकल ब्यागमा हाल्नु चाहिँ ठिक हुँदैन। सबै मुद्दालाई चाहिँ पोलिटिकल बास्केटमै हाल्नु ठिक हुँदैन। जब समन्वय हामी भन्छौँ तब केवल हामी पोलिटिकल पार्टीसँग समन्वयको कुरा गर्दैनौँ, हामी सामाजिक सङ्गठनको कुरा गर्छौँ, छात्र सङ्गठनको कुरा गर्छौँ, मजदुर वर्गसँग समन्वयको कुरा गर्छौँ, पत्रकार सङ्गठनहरूसँग समन्वयको कुरा गर्छौँ, स्टुडेन्ट बडीहरूसँग समन्वय, इन्डिभिजुअलहरूसँग समन्वय। त्यो नेटवर्क र समन्वय नै भारतीय गोर्खा परिसङ्घको मूल आधार हो। थ्याङ्क यू। म एउटा प्रश्न लिन चाहन्छु, केही प्रश्नहरू आइरहेछ, म तपाईँको स्क्रिनमा राख्दछु। नरेन्द्र कुमार तामाङ लेख्नुहुन्छ, के भारतमा गोर्खाहरूको चिनारी सङ्कट साँच्चै छ कि यो भावनात्मक कुरा मात्र हो? छ भने के हो त चिनारी सङ्कट? अनि अलग राज्यले कसरी चिनारी सङ्कट समाधान गर्दछ? रोचक लाग्यो यो प्रश्न। नरेन्द्र भाइ, हाम्रो कालिम्पोङ नरेन्द्र भाइ होइन, केटिभी? अच्छा, हेलो नरेन्द्र भाइ, तपाईँको प्रश्न अति नै उपयोगी प्रश्न, एकदमै एप्रोप्रिएट प्रश्न। जहाँसम्म चिनारीको कुरो छ, त्यो चिनारी के हो भन्नाले अब त्यो चिनारी परिभाषित गर्नु पनि गोर्खालाई सायद मुस्किल नै भइरहेको छ। तपाईँले नै आज यो गोर्खा चिनारी के हो भनेर छेवाङ भाइ तपाईँले नै सुरुमा प्रश्न उठाउनु भयो, गोर्खा चिनारी एउटा होमोजेनस चिनारी छ कि छैन भनेर। तर ब्रड प्रकारले एउटा ब्रडली कुरा गरौँ भने, जब गोर्खाले हाम्रो चिनारीको सङ्कट भन्छ तब गोर्खाको भनाइ चाहिँ एउटै हो कि हामी भारतीय नागरिक, खाँटी भारतीय नागरिक हुँदाहुँदै पनि हाम्रो भारतीयतामा प्रश्न चिन्ह लगाइन्छ भनेर यो एउटा चिनारीको सङ्कटको कुरा गर्छ। अब प्रश्न जहाँसम्म छ कि यो भावनात्मक कुरा मात्र हो कि सङ्कट वास्तवमै हो, यसको एन्सर येस एन्ड नो, दुइटै हो, येस पनि हो, नो पनि हो। के चिनारीको सङ्कट साँच्ची नै छ, अर्थात् के मलाई नागरिक मान्दैन सरकारको कागजमा? त्यस्तो त भन्नु सकिँदैन, किनभने मेरोमा भारतीय पासपोर्ट छ, मेरोमा भारतको नागरिकको जो सहूलियत पाउनु परेको छ म बराबर पाउँछु, प्रत्येक गोर्खाले बराबर पाउँछ। तर जहाँसम्म उसको चिनारीको सङ्कट छ, उसको चाहिँ इन्डियन पपुलर जो इमेजिनेसन छ, चाहे त्यो पोलिटिकल फिल्डमा होस्, कल्चरल फिल्डमा होस्, त्यो पपुलर इमेजिनेसनमा चाहिँ उसलाई ठिक प्रकारले बुझिँदैन। तर त्यो सङ्कट केवल भारतीयको मात्रै, अब गोर्खाको मात्रै होइन। आज हामी देख्छौँ धेरै जातिहरू छन्, जो धेरै वर्गहरू छन् जसमाथि यो सङ्कट आएको छ चिनारीको। उदाहरणको रूपमा धार्मिक प्रकारले हेरौँ भने मुस्लिमहरूमाथि पनि आज यो सङ्कट आएको छ, उनीहरूले पनि आफ्नो नागरिकतालाई बारम्बार प्रमाणित गर्नुपर्छ। यति मात्रै होइन, आजभन्दा 10 साल पहिले जो एकदम आफ्नो चिनारीमा एकदमै आश्वस्त थिए बङ्गाली जातिलाई पनि हामीले हेऱ्यौँ भने आज उनीहरूमाथि पनि चिनारीको सङ्कट धेरै आएको छ। वास्तवमा म ठान्दछु कि आउँदो दिनहरूमा गोर्खाभन्दा बेसी अझै चिनारीको सङ्कट बङ्गालीहरूमाथि हुनेछ भनेर नेक्स्ट 5-6 सालमा 7 सालमा जुन प्रकारको पोलराइजेसन हुँदैछ, जुन प्रकारको पोलिटिक्स हुँदैछ, उनीहरूमाथि पनि यो सङ्कट आउनेछ। समयमा यो चाहिँ एउटा पपुलर इमेजिनेसनमा यो सङ्कट हो र यो त्यो पोलिटिकल फिल्डमा पनि देख्छौँ हामी। कतिपल्ट इग्नोरेन्ट पोलिटिसियनहरूलाई पनि आफ्नै नागरिकहरूलाई यो नागरिक होइन भनेको हामी देख्छौँ। उदाहरणको रूपमा म तपाईँलाई बताउन चाहन्छु, भर्खरै हालै आजभन्दा 3-4 महिना पहिले मध्य प्रदेशका एकजना नेताले भने कि मेरो घरमा मजदुरहरू काम गर्दै थियो, निश्चय पनि उनीहरू बङ्गलादेशको होला, किनभने उनीहरूले चिउरा खाँदै थियो भने, अब त्यो पोहा खाँदै थियो भने। अब पोहा खाने, चिउरा खाने के आधारमै या कस्तो देखा पर्छ मान्छे, त्यसकै आधारमा चिनारी यहाँ प्रश्न लाग्ने हो भने यो हाम्रो जो कागजी, यो कन्स्टिट्युसनल छ, यो हाम्रो कन्स्टिट्युसनल अथोरिटी छ, त्यो सबै त त्यसमा च्यालेन्ज हुँदैन। तर यसैले गर्दा मैले भने त्यो चिनारीको कुरो चाहिँ बहुत येस नो, चिनारीको सङ्कट छ, किनभने हामीले पपुलर इमेजिनेसनमा विदेशी ठान्छन् कति ठाउँमा। तर वास्तविक कागजी तौरमा हेऱ्यो भने हामीलाई त्यस्तो कुनै प्रकारको च्यालेन्ज छैन, कुनै प्रकारको हामीलाई अरू कुनै नागरिक भन्दा हामीलाई दोस्रो दर्जा दिने त्यस्तो अफिसियली छैन। तर जहाँसम्म तपाईँले भन्नुभयो कि स्टेटहुडले यसलाई सल्भ गर्छ, अगेन एन्सर येस एन्ड नो। यस, किनभने एउटा धेरै हदसम्म सल्भ गर्छ, किनभने हाम्रो जो तर्क छ, भारतीय गोर्खा परिसङ्घ नै यस तर्कको फोरफ्रन्टमा रहेको छ, भारतीय गोर्खा परिसङ्घ नै यसको अग्रिम पन्क्तिमा रहेको छ। हामीले भन्दैछौँ कि गोर्खाहरूको नाममा एउटा स्टेट भयो भने गोर्खाहरूले चिनाउन सक्छ कि हामी चाहिँ एउटा पपुलर इमेजिनेसनमा सर्टकट हुन्छ कि गोर्खाको चाहिँ गोर्खा नामसँग जोडिएको एउटा स्टेट छ र यसैले गोर्खा पनि भारतीय हो भनेर एउटा सर्टकट हुन्छ। तरै पनि फेरि म फर्केर आउँछु, आज बङ्गाली जातिको लागि वेस्ट बेङ्गल भए तापनि हामी जान्दछौँ कि म्याक्सिमम बङ्गालीहरू आज स्क्रुटिनीमा परेका छन्। खास गरी यहाँ फेरि वर्गको पनि कुरा हुन्छ, खास गरी निम्न वर्गका बङ्गालीहरू आज स्क्रुटिनीमा परेका छन्, किन देशियो कि होइन भन्ने यो प्रश्न प्रत्येक बङ्गालीले दिनु परेको छ। र यसैले म भन्छु यो स्टेटहुडले पनि प्रब्लम कतिको सल्भ गर्छ, धेरै कुरो स्टेटहुडले प्रब्लम सल्भ गर्छ, चिनारी पनि त्यसमा एउटा हो, तर एक हदसम्म गर्छ। तर पपुलर इमेजिनेसन चेन्ज हुन अझै पनि हामी जस्तो आँखा भएकोहरूलाई, सानो आँखा भएकोहरूलाई चिङ्की भन्न, विदेशी भन्न, चाइनिज भन्न स्टेटहुड भएपछि पनि त्यो चलि नै रहनेछ। एउटा आज तपाईँको प्रतिक्रिया अलिक दोहोरो आइरहेको जस्तो लागिरहेको छ मलाई।
किनभने अहिले तपाईँले यो स्टेटले आइडेन्टिटीको सल्युसन सल्भ गर्छ कि गर्दैन भन्नेमा एउटा गर्नु सक्छ भन्ने कुरा पनि आयो, फेरि बङ्गालले तपाईँले भन्नुभयो नगर्नु पनि सक्छ भन्ने कुरा। यस एन्ड नो भने यस्तो भाइ यस्तो हो कि पोलिटिकल पार्टी जस्तो हामी एकदम यो आश्वासन झुटो आश्वासन दिने व्यवसायमा हामी छैनौँ र मैले हरेक कुरोलाई ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्दैन। धेरै आयाम हुन्छ, रङ्गको धेरै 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 सेड्सहरू हुन्छन् र यसैले म चाहन्छु कि तपाईँसँग जब तपाईँ जस्तो पत्रकारसँग जब आज हामी एउटा इन्टेलेक्चुअल बातचितमा हामी छौँ, हरेक कुरोलाई ब्ल्याक एन्ड व्हाइटमा भन्नु सकिँदैन र आज त्यो अलिकति मैले छुट लिएको र मैले भने स्टेटहुडले प्रब्लम सल्भ गर्छ, धेरै हदसम्म सल्भ गर्छ, तर कम्प्लिटली गर्छ र स्टेटहुड पाएपछि प्रत्येक गोर्खा सब प्रकारको डिस्क्रिमिनेसनबाट फ्री हुन्छ भन्नु चाहिँ कतै पनि मिल्दैन, तर धेरै हदसम्म यसको सल्भ गर्छ र यसैले मैले एन्सरलाई यस एन्ड नो दुईटै बोथ यस एन्ड नो भनेको। आइडेन्टिटी पोलिटिक्स दार्जिलिङ मात्र होइन, भारतको विभिन्न राज्यमा विभिन्न प्रान्तमा मुभमेन्टहरू भइरहेको अवस्था हो। तर हामी ती मुभमेन्टहरूलाई खालि आफ्नै मुभमेन्टलाई चाहिँ हामीले सही ठान्दो रहेछौँ र अरू जग्गामा भएको आइडेन्टिटी बेस मुभमेन्टहरूलाई चाहिँ हामीले सही नठान्दो रहेछौँ। जसरी हामी काश्मीरी आइडेन्टिटीको देख्छौँ, काश्मीरीहरूले आफ्नो आफ्नो आइडेन्टिटीकै लागि त्यहाँ लडाइँ गरिरहेछ। काश्मीर हाम्रो जग्गा हो र हामी यहाँको नागरिक हौँ भन्ने खालको काश्मीरीको लडाइँ चल्छ। त्यति बेला हामीले उनीहरूलाई एउटा टेररिस्ट आतङ्कवादी भन्ने संज्ञा दिइरहेको हुन्छौँ। फेरि हामी यता भारतमा बसेर हामीले आफ्नो जग्गा र आफ्नो भूमिको लागि लडाइँ गर्दाखेरि हामी चाहिँ फेरि भारतीय भन्ने खालको, यो तपाईँलाई लाग्छ कि लाग्दैन? हामीभित्र यो न्यारो माइन्डेड छ कि छैन यो आइडेन्टिटीको पोलिटिक्स, आइडेन्टिटीको मुभमेन्टलाई लिएर? यो आइडेन्टिटीको तलवार चाहिँ भाइ दुईधारी तलवार हो र तपाईँले आफ्नो आइडेन्टिटीलाई तपाईँले चाहनुहुन्छ कि हाम्रो आइडेन्टिटी सुनिश्चित होस् भनेर तपाईँले चाहनुहुन्छ भने तपाईँले अरू आइडेन्टिटीको सङ्घर्षमा पनि उनीहरूको आइडेन्टिटी पनि सुनिश्चित होस्, उनीहरूको पनि चिनारी सुनिश्चित होस्, भारतीय नागरिकको रूपमा उनीहरूको पनि हक सुनिश्चित होस् भन्ने हरेक मुभमेन्टमा तपाईँले साथ दिनुपर्छ। तपाईँले आफैलाई आइसोलेट गर्नुभयो भने, र आज तपाईँले ठिक भन्नुभयो कि गोर्खाको एउटा सबभन्दा ठुलो विकनेस रहेको छ कि हामीले एलायन्सहरू बिल्ड गरेको छैनौँ, हामीले अरू मुभमेन्टसँग एलायन्स बिल्ड गरेको छैनौँ, अरू जो मुभमेन्टको जो मुद्दाहरू छ त्यो मुभमेन्टको मुद्दाहरूसँग आफ्नो मुद्दालाई हामीले जोडेको छैनौँ। हामी केवल आइसोलेसनमा एउटा आइल्यान्डमा बसेर हामी भन्छौँ कि हाम्रो गोर्खाको डिमान्डलाई किन सरकारले बुझ्दैन भन्छौँ। हामी एकदम हताश हुन्छौँ कि हाम्रो यत्रो ठुलो माग छ, हामी यतिपल्ट आफ्नो जीवन दिइसकेको छौँ, यति कुर्बानीहरू भइसकेको छ, यति बलिदान भइसकेको छ, हामी देशको सीमाको रक्षा गर्छौँ तर सरकारले हाम्रो सुन्दैन भन्ने खालके हाम्रोमा धेरै एउटा रिस पनि छ एउटा मनमा। तर साथै हामीले त्यो अरू एलायन्सहरू हामीले बिल्ड गरेको छैनौँ र तपाईँले ठिक भन्नुभयो कि अरू एलायन्सहरू छन्, अरू मुभमेन्टहरू छन्, त्यो मुभमेन्टसँग हामी परिचित छैन। एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। जब 107 या 104 दिनको जब हाम्रो जो स्ट्राइक भयो त्यसमा हाम्रो मोबाइल कनेक्टिभिटी फोनहरू काटियो, त्यति बेला हामीले धेरै प्रोटेस्ट गऱ्यौँ र त्यो प्रोटेस्ट गर्न एकदम ठिक हो, किनभने त्यो सरकारले एउटा कानुनलाई लिएर त्यो कानुनको दुरुपयोग गरेर हाम्रो डेमोक्रेटिक हकलाई खोस्यो। तर त्यसपछि भारतमा अरू धेरै ठाउँमा पनि धेरै मुभमेन्टहरूमा सरकारले टेलिफोन लाइनहरू काट्यो, कनेक्सनहरू काटिदियो। त्यति बेला गोर्खाले के त्यो एलायन्स बिल्ड गर्यो? त्यति बेला के हामीले सहानुभूति देखाउन सक्यौँ? अरे हामीलाई पनि यस्तो अनुभव छ, हामीलाई पनि थाहा छ कि यसको बिना जिउनु फोन काटेर जिउनुमा कस्तो हामीलाई दुःख छ, कस्तो कष्ट छ भनेर के हामीले केही सहानुभूति गऱ्यौँ? मलाई लाग्दैन कि गोर्खाले कुनै पनि सामाजिक स्तरमा त्यो प्रकारको एलायन्स बिल्ड गर्यो। व्यक्तिगत रीतिमा गर्यो गरेन कतिले गर्यो होला, तर एउटा सामाजिक स्तरमा एउटा आफैले पनि त्यो दुःख भोगेको अनुभवको आधारमा हामीले एलायन्सहरू बिल्ड गरेको छैनौँ। सिमिलरली हामी भन्छौँ कि हाम्रो स्टेटहुड हाम्रो डिमान्ड छ, गोर्खाल्यान्डको डिमान्ड छ भनेर, तर कति गोर्खा सङ्गठनहरूले रिच आउट गरेको छ अरू स्टेटहुड मुभमेन्टको साथ, तिनीहरूको साथमा संलग्न हुन र एकअर्कासँग हातेमाले गरेर अगाडि बढ्नुमा बोडोहरूसँग कतिजना संलग्न भएको छ, बुन्देलखण्डीहरूसँग कतिजना संलग्न भएको छ, तेलङ्गानासँग कतिजना संलग्न भए या विदर्भसँग कतिजना संलग्न भएको छ। एकदम हामी देख्छौँ त्यो एलायन्सहरू हामीले बिल्ड गर्न सकेको छैन र यो एउटा ठुलो कमजोरी रहेको छ। म आशा गर्छु कि आउँदो दिनमा जो नेतृत्वहरू छन् गोर्खा समाजका, चाहे त्यो पोलिटिकल नेतृत्व होस् या सामाजिक नेतृत्व होस्, उनीहरूसँग मेरो आग्रह छ कि यस प्रकारले तपाईँले एलायन्सहरू बिल्ड गर्नुहोस्, अनि मात्रै तपाईँको पनि मुभमेन्टले मजबुती पाउनेछ। थ्याङ्क यू। मेरो अलिकति नेटवर्कको समस्या भएको थियो, फेरि म जोडिरहेको छु तपाईँसँग। सुन्नुभयो होला मैले? हजुर सुनिरहेको थिएँ, म नेटवर्क सुधारमा लागिरहेको थिएँ। अच्छा, बेला बेला मलाई परिसङ्घ यथास्थितिवादी सङ्गठन हो कि भन्ने पनि लाग्छ। विशेष गरी चुनावको टाइममा म हेर्छु परिसङ्घ धेरै सक्रिय देखिन्छ चुनावको समयमा चाहिँ। विगत लोकसभा चुनावमा पनि परिसङ्घ निकै सक्रिय देखियो मानि भएर, तर परिसङ्घले यस्तो लाइन त दिएन, तर विभिन्न दलसित बातचित गर्ने या गठबन्धनको गफसप गर्नेमा
परिसङ्घ निकै सक्रिय थियो। तर गोर्खाहरू त भारतभरि छरिएर बसिरहेका थिए त्यति बेला पनि, तर परिसङ्घ दार्जिलिङ सेन्ट्रिक देखिएको थियो। किन यस्तो हुँदैछ? किनभने तपाईँले भन्नुभयो नि दार्जिलिङ सेन्ट्रिक मात्रै कुरा गरेर हुँदैन, परिसङ्घ नेसनल सङ्गठन हो भन्नुभयो, फेरि चुनावको टाइममा परिसङ्घ धेरै दार्जिलिङ सेन्ट्रिक भइदिइहाल्छ। परिसङ्घले जो तपाईँले भन्नुहुँदैछ यो कुरा जो तपाईँले भन्नुभयो कि चुनावको बेलामा परिसङ्घ संलग्न हुन चाहन्छ, परिसङ्घले यो गल्ती एकपल्ट मात्रै गरेको छ, 2014 मा मात्रै गरेको छ, बारम्बार गरेको छैन। त्यसभन्दा पहिले पनि गरेन, त्यसभन्दा पछि पनि गरेन। 2014 मा भारतीय गोर्खा परिसङ्घले गल्ती गर्यो, त्यो स्वीकार गर्नमा हामीलाई कुनै शर्म छैन। हामी सिक्छौँ आफ्नो गल्तीबाट। र परिसङ्घले 2014 मा दार्जिलिङको पोलिटिक्समा, लोकसभा पोलिटिक्समा अलिक धेरै चाहेको भन्दा जति गर्नुपर्ने त्योभन्दा धेरै चासो लियो। र विगतको चुनावमा पनि परिसङ्घको एक दुईवटा मिटिङ त भएकै हो। 19 मा भएन, कुनै मिटिङ भएन। पोलिटिकल पार्टीसँग, कुनै पोलिटिकल पार्टीसँग, कुनै समूहसँग हामीले त्यस प्रकारको कुनै पनि प्रकारको एलायन्स या कुनै पनि प्रकारको कोलाबोरेसन गरेन। हुनसक्छ कि धेरै पोलिटिकल पार्टीहरूको धेरै होइन, तर प्राय सबै पोलिटिकल पार्टीहरूले बसेर लु मुद्दा चाहिँ के हुनुपर्ने भन्दा सरसल्लाह गऱ्यो होला, ब्रेनस्टर्म गऱ्यो होला। त्यसमा भारतीय गोर्खा परिसङ्घ कतिजना इन्भल्भ भयो होला, तर त्यो त भारतीय गोर्खा परिसङ्घ कार्यको दायरा नै हो। र हामीले त्यो केवल दार्जिलिङ मात्रै गर्दैन, अरू ठाउँ पनि गर्छौँ, अरू पोलिटिकल पार्टीहरूसँग भेट्छौँ। किनभने हामी जब मुद्दाहरू, जब गोर्खाको मुद्दाहरू हामी जब उठान गर्न चाहन्छौँ, गोर्खाको मुद्दाहरू हामी बात गर्न चाहन्छौँ, त्यसमा इन्भल्भ सबै स्टेक होल्डर्सलाई हामी इन्भल्भ गर्न चाहन्छौँ। अब स्टेक होल्डर्समा पोलिटिकल पार्टी एउटा प्राइमेरी स्टेक होल्डर हो, हितधारक हो। पोलिटिकल पार्टी पनि एउटा कुनै पनि मुद्दामा इम्पोर्टेन्ट स्टेक होल्डर हो। सामाजिक सङ्गठनहरू पनि हुन्छन्, व्यक्तिहरू पनि हुन्छन्, वर्ग समूहहरू पनि हुन्छन्। सबैसँग हामी बातचित गर्छौँ, पोलिटिकल पार्टीसँग बातचित गर्छौँ, तर त्यो मुद्दा स्पेसिफिक बात गर्छौँ। हामी कुनै पोलिटिकल पार्टीको इलेक्टोरल कार्यशैली विषयमा या उनीहरूको चुनावी गतिविधि सम्बन्धीमा हामी कोही पोलिटिकल पार्टीसँग बात गर्दैनौँ। र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, दार्जिलिङ सेन्ट्रिक भारतीय गोर्खा परिसङ्घ कदापि होइन। मैले आज जो तपाईँलाई सूची पढेर सुनाएँ त्यसमा दार्जिलिङको मैले एउटा पनि कुरा सुनाइनँ तपाईँलाई। मैले जति पनि सूची सुनाएँ मैले नर्थ इस्टको, पूर्वोत्तरको प्रत्येक राज्यको, जम्मूको, हिमाचलको, उत्तराखण्डको कुराहरू मैले तपाईँलाई सुनाएँ। र मलाई लाग्छ कि सायद तपाईँको नजरमा यो परेन होला, भारतीय गोर्खा परिसङ्घको बाहिरको कार्यहरू परेन होला, र त्यसैले गर्दा तपाईँ अब जब दार्जिलिङ एनआरसीको टाइममा परिसङ्घले सक्रिय रूपले आसाममा काम गरेको, आसामको गोर्खाहरू सूचीबाट, एनआरसी सूचीबाट निस्किँदा परिसङ्घले गरेको यो रेकर्ड त छ हामीसित धेरैवटा। र यसैले म फेरि पनि तपाईँलाई स्पष्ट गर्न चाहन्छु कि दार्जिलिङ केन्द्रित हामी कतै पनि होइनौँ। निश्चय हो कि दार्जिलिङमा आउँदा तपाईँले धेरै हामीले देख्नुहुन्छ। जसरी हामी आसाममा जाँदा, आज मैले आसामको पत्रकार भाइसँग बात गरेको भए उनीहरूले आसामकै विषयमा हामीसँग बात गर्नुहुन्थयो, त्यो स्वाभाविक हो। आसामको पत्रकारले आसामको कार्य देख्छ, दार्जिलिङको पत्रकारले दार्जिलिङको कार्य देख्छ, हिमाचलको साथीले हिमाचलको कार्य हाम्रो देख्छ। तर वास्तवमा भन्नुपर्ने हो भने मलाई लाग्छ कि दार्जिलिङभन्दा धेरै चाहिँ हाम्रो दार्जिलिङ बाहिर कार्यशीलता धेरै रहेको छ। अच्छा, म एउटा तपाईँसित अनुमति पनि चाहन्छु। मैले तपाईँसित रिलेटेड प्रोफेसर मुनिस तामाङसित रिलेटेड व्यक्तिगत प्रश्न गर्नु पाइन्छ होला आज सायद? ठिक छ, तपाईँले गर्नुहोस्, तर उत्तर दिनु कि नदिनु त्यसको अधिकार पनि मलाई छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यसमा। म देखिरहेको थिएँ विगत केही वर्षदेखि प्रोफेसर मुनिस तामाङ एलएफसित अलिक नजिक छ जस्तो लाग्छ मलाई। एलएफसँग? हजुर हजुर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग। किन लाग्छ तपाईँलाई? 6 शेड्युल रिलेटेड स्टेटमेन्ट अब के पढ्नु त मलाई याद छैन, तर 6 शेड्युलको विषयमा म यो भन्न चाहन्छु। र त्यसपछि म एलएफ र अरू पार्टीसँग पनि जो कतिको सम्बन्ध छ त्यस विषयमा म कुरा गर्न चाहन्छु। 6 शेड्युललाई जब अपोज गरेको थियो 2007 मा, त्यस समयमा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा जो धेरै डेलिगेसनहरू गए र उनीहरूले आफ्नो त्यहाँ कुरोहरू राखे। त्यसमा सबभन्दा अगाडि भारतीय गोर्खा परिसङ्घ थियो। र तपाईँलाई थाहा छ हामीले एउटा सम्पूर्ण पार्लियामेन्ट्री प्रोसिडिङ्सको हामीले एउटा किताब पनि निकालेको छौँ, जस्तो हुबहु पार्लियामेन्ट्री प्रोसिडिङ्स जस्तो रेकर्ड गरेको छ त्यो रेकर्डको हामीले किताब पनि निकालेको छौँ। त्यो किताबमा तपाईँले हेर्नुभयो भने त्यसमा हुबहु लेखेको छ, कसले के भन्यो, कसले कस्तो भन्यो, फुल स्टप कमादेखि लिएर कसले के भन्यो। त्यसमा तपाईँले देख्नुहुन्छ भारतीय गोर्खा परिसङ्घको त्यस 6 शेड्युललाई अपोज गर्नुमा हाम्रो कमी रहेन। त्यस समय म्याक्सिमम जतिजना पनि गए सबैले अपोज गरे, 1-2 पार्टीले 6 शेड्युललाई समर्थन गरे। त्यो त हाम्रो सुरुवाती एउटा 6 शेड्युल विषयमा हाम्रो के छ भनाइ त्यो तपाईँलाई मैले बताइदिएँ। तर यो पनि म तपाईँलाई भन्न चाहन्छु 2007 मा जब 6 शेड्युललाई हामीले अपोज गऱ्यौँ, हामीले भन्नाले भारतीय गोर्खा परिसङ्घले मात्रै होइन तर प्राय सबैले जब अपोज गरे त्यसको धेरैवटा कारणहरू थिए। पहिलो कारण त यो थियो कि त्यस बेलामा गोर्खाल्यान्डको आन्दोलन एकदम फेरि चरममा पुगेको थियो र त्यति बेलामा
त्यो 2 साल पहिले भएको जो एग्रिमेन्ट थियो, एउटा जो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ थियो सुभाष घिसिङ र बेङ्गल सरकारको, त्यसलाई कोल्ड स्टोरेजबाट निकालेर अचानक त्यसलाई लेजिस्लेटिभ मुभ दिएर त्यसलाई पार्लियामेन्टमा लगेर पार्लियामेन्टमा पास हुने र 6 शेड्युल लागू हुने एउटा सम्भावना बनिएको थियो। र त्यति बेला सबैको मनमा एउटा आशंका आउनु एकदमै स्वाभाविक थियो कि यो 6 शेड्युललाई चाहिँ कोल्ड स्टोरेजबाट यसका निकालेको छ। नभए त सरकार इमान्दार भएको भए 2004 मा जब एग्रिमेन्ट जब त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्यो त्यति बेला 6 शेड्युल लागू गर्न सक्थ्यो। तर त्यति बेला नगरेर पछि जब गोर्खाल्यान्डको मुभमेन्ट जब बढ्न थाल्यो त्यति बेला 6 शेड्युललाई फेरि ल्याउनु चाहिँ हाम्रो मनमा सबैको मनमा एउटा स्वाभाविक आशंका आयो कि गोर्खाल्यान्डको मुभमेन्टलाई सायद बाधा दिनुको लागि 6 शेड्युललाई फेरि यिनीहरूले कोल्ड स्टोरेजबाट निकालेर ल्याएछ भनेर, त्यसै कारण हामीले यसलाई अपोज पनि गर्यौँ। तर त्यसपछि हामीले के देख्यौँ भने त्यसपछि यो देखियो कि न गोर्खाल्यान्ड भयो न 6 शेड्युल भयो। र मलाई त कतिजना कन्स्पिरेसी थियोरी यो पनि लाग्छ कि सरकारले वास्तवमा केही पनि दिन चाहँदैन गोर्खालाई, र गोर्खालाई नै 6 शेड्युल भर्सेस गोर्खाल्यान्ड गराएर आपसमा लडाएर अन्तमा केही पनि दिएन। र त्यसले गर्दा त्यति बेलादेखि लिएर त्यति बेलाको 6 शेड्युलको जो डिमान्डको परिस्थिति थियो र आज 6 शेड्युलको जो चर्चा हुन्छ त्यसमा धेरै भिन्नता छ। यो चाहिँ 6 शेड्युलको कुरा भयो। एलएफसँग जहाँसँग सम्बन्धको कुरा छ, सायद तपाईँले म एलएफसँग बस्दा उठ्दा र एलएफको साथीहरूसँग बस्दा उठ्दा सायद त्यसले तपाईँको धेरै चासो जगायो होला र त्यसलाई तपाईँको मनले सबकन्सियसली रेखाङ्कित गर्यो होला। किनभने त्यतिकै बराबर सिपिएमको साथीहरूसँग पनि उठबस गर्छु। हिजो जस्तो तपाईँले देख्नु होला त्यो पेन्डेमिकको बेलामा रिलिफको बेलामा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटर्सले हामीसँग औपचारिक एउटा हामीसँग त्यो पनि के भन्छ मिलेर काम गरौँ भनेर औपचारिक प्रकारले हामीसँग सम्बन्ध पनि गर्यो। अरू ठाउँमा पनि तपाईँले देख्नुहुन्छ विभिन्न पोलिटिकल पार्टीसँग। मैले जस्तो भने मुद्दालाई लिएर प्रत्येक पोलिटिकल पार्टीसँग म भेट्नु रेडी छु, बस्छु पनि, धेरैसँग बसेको हुन्छु। कतिजनाले भेट्नु नचाहला त्यो अर्कै कुरो हो, तर मेरो तर्फबाट म सबैलाई भेट्न, सबैसँग बात गर्न, समन्वय गर्न सबैसँग तयार छु। थ्याङ्क यू। म एउटा प्रश्न लिन चाहन्छु, फेरि यहाँ हाम्रो दर्शकबाट प्रश्न आइरहेछ। बबिता मादेन लेख्नुहुन्छ, भागव गोर्खाहरूको राष्ट्रिय सङ्गठन भनिएको छ तर गोर्खा मुद्दालाई राष्ट्रियकरण गर्ने आचरण देखिएको छैन। भागवले थुम्काका समस्याहरू बोकेर हिँड्दैछ, जबकि त्यो थुम्काकै सङ्गठनहरूले गर्न सक्ने कामहरू हुन्। एउटा राष्ट्रिय सङ्गठनको दायित्व उठाउन भागव साँच्चै सक्षम भएको छन् त? बडो लजिकल छ क्वेसन। हुन्छ, धन्यवाद प्रश्नको लागि। भागव गोर्खाहरूको राष्ट्रिय सङ्गठन हो, पक्कै हो, तर गोर्खा मुद्दालाई राष्ट्रियकरण गर्ने आचरण देखेको छैन। अब गोर्खा मुद्दालाई राष्ट्रियकरण गर्नुको अर्थ के हो? अब त्यसको दुईटा बुझाइ हुन सक्छ। एउटा त हो कि एउटा मुद्दालाई लिएर कुनै एक ठाउँबाट मुद्दा लिएर त्यसलाई पुरा राष्ट्रभरि घुमाएर हिँड्नु, त्यो एउटा राष्ट्रियकरण गर्ने एउटा तरिका भयो। त्यसमा दुईटा मुख्यतः म तपाईँसँग कुरा गर्न चाहन्छु। एउटा त गोर्खाल्यान्डको मुद्दा हो जो एक एरिया स्पेसिफिक हो, तर त्यसलाई राष्ट्रियकरण गरिएको छ किनभने त्यसलाई लिएर राष्ट्रभरिको गोर्खाहरूलाई त्यसलाई लिएर हिँडेको छ। राष्ट्रभरिको गोर्खालाई त्यसमा समावेश गरिएको छ, त्यसमा इन्भल्भ गरिएको छ। अर्को मुद्दा हो जनजातिकरणको मुद्दा हो, यसलाई पनि एक ठाउँबाट लिएर तर यसलाई राष्ट्रभरिको गोर्खाहरूलाई त्यसमा इन्भल्भ गरेको छ। त्यो एउटा तरिका भयो राष्ट्रियकरण गर्ने। त्यसमा त हामी लागेका छौँ, सबैजना लागेका नै छौँ। दोस्रो तरिका हो कि राष्ट्रभरिमा बसेको गोर्खाहरूको विभिन्न मुद्दालाई लिएर राष्ट्रिय स्तरमा त्यो जो लोकल लेभलमा मात्रै जो डिल हुँदै थियो, एउटा राष्ट्रिय सङ्गठन हुनु कारणले त्यसलाई कुन राष्ट्रिय एउटा ठाउँमा पुर्याउनु पर्ने, एउटा राष्ट्रिय अधिकारीसम्म सरकारसम्म समक्ष कसरी पुर्याउनु पर्ने, त्यो एउटा अर्को राष्ट्रियकरण गर्ने तरिका हो। अब उदाहरणको रूपमा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु। अब एउटा कुरोले के भन्दै थियो भने राष्ट्रियकरण दुई प्रकारले हुनसक्छ। एउटा मुद्दालाई लिएर राष्ट्रभरिको गोर्खालाई संलग्न गर्न, दोस्रो राष्ट्रभरिको गोर्खा मुद्दालाई लिएर त्यसलाई राष्ट्रिय स्तरमा उठाउन। यो दुई प्रकारले हुनसक्छ र दुवै प्रकारले भारतीय गोर्खा परिसङ्घ यसमा लागि नै रहेको छ। चाहे त्यो मुद्दा गोर्खाल्यान्ड र जनजातिकरणको होस् जसलाई राष्ट्रिय स्तरमा सबैले इन्भल्भ भएर काम गरिरहेका छन्, या स्थानीय मुद्दालाई लिएर त्यसलाई राष्ट्रिय स्थानीय भन्नाले लोकल भनेको होइन, तर विभिन्न स्थानका विभिन्न ठाउँका क्षेत्रीय मुद्दाहरू, क्षेत्रीय मुद्दा, क्षेत्रीय भन्नाले फेरि त्यो अब क्षेत्रसम्म मात्रै सीमित लाग्छ, तर विभिन्न क्षेत्रका मुद्दालाई लिएर त्यसलाई राष्ट्रिय स्तरमा काम गर्ने, पहल गर्ने त्यो कामहरू, चाहे त्यो उदाहरणको रूपमा म भन्न चाहन्छु डी वोटरको काम होस्, एनआरसीको काम होस् या पिआरसीको काम होस्, यो सबैमा हामी संलग्न भएको छौँ र भारतीय गोर्खा परिसङ्घ यसमा एकदमै सक्षम पनि छ। थ्याङ्क यू। नै उहाँको प्रश्नको आशय यस्तो लाग्यो मलाई, राष्ट्रिय मुद्दा भन्नाले गोर्खाको राष्ट्रिय मुद्दा भन्नाले यो गोर्खाल्यान्डको मुद्दा, उहाँले सायद त्यही भन्नुभएको, त्योमा चाहिँ भागवले किन फोकस गरेन भन्ने एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। म अलिकति जोड्न चाहन्छु, भागव राजनीति पार्टी हुँदै होइन एक नम्बर, होइन, किनभने गोर्खाल्यान्ड एउटा पोलिटिकल इस्यु हो, पोलिटिकल डिमान्ड हो र पोलिटिकल इस्यु हो। भागव त पोलिटिकल पार्टी होइन,
हैन, पोलिटिकल संगठन पनि होइन भागवले यो माथि तर पनि चासो देखाइरहेछ भागवले, किनभने गोर्खा हितमा छ यो मुद्दा भनेर। तर यस्तो प्रश्न आउँदाखेरि भागवले पनि आफूलाई किन क्लेम गर्छ कि हामी नै हो गोर्खाल्यान्डको एउटा नेतृत्व दिने भन्ने टाइपको। फेरि मानिसहरूले पनि गोर्खाहरूले पनि भागवमाथि किन आस्था राख्छ कि भागवले चाहिँ गोर्खाल्यान्डको डिमान्ड राख्नुपर्छ भन्ने कुरो। यीबाट एउटा विचित्र सम्बन्ध छ, हामी पनि बुझ्नु बडा चासो छ मलाई पनि। हामी एउटा विचित्र सम्बन्धमा छौँ कि आजको माहौल हेरेर तपाईँले देख्नुहुन्छ नि, हामी सपोर्ट गर्छौँ एउटालाई, जवाब माग्छौँ अर्कोबाट हो। अनि भारतीय झन्डै त्यस्तै छ। भारतीय गोर्खा परिसङ्घले त न गोर्खाल्यान्डलाई कसैसँग भोट मागेको छ, न हामीले गोर्खाल्यान्डको प्रलोभन कसैलाई दिएको छौँ। प्रलोभन भन्नाले गोर्खाल्यान्डलाई प्रयोग गरेर गोर्खाल्यान्ड भयो हामीलाई सपोर्ट गरेर गोर्खाल्यान्ड हुन्छ भन्ने प्रकारले न हामीले त्यस्तो कुनै डिमान्ड गरेको छौँ। हामी त गोर्खाल्यान्डसँग सम्बन्धित छौँ किनभने त्यो हाम्रो आफ्नो एउटा मुद्दा हो, हाम्रो व्यक्तिगत मुद्दा सम्झेर हामी त्यसमा संलग्न भएका छौँ। र यसमा जति जनताको संलग्नता छ त्यति नै हाम्रो पनि संलग्नता छ, त्यति नै प्रकारको हाम्रो दायरा पनि छ, किनभने हामी आफै पनि जनता हो। भारतीय गोर्खा परिसङ्घ पनि जनतै हो एउटा, जब किनभने दार्जिलिङमा नेता र जनताको त्यो डायलेक्टिक एकदम कुरा गरिन्छ, डायलोजिकल कुरा हुन्छ। हामी चाहिँ नेता वर्ग होइन, हामी चाहिँ जनता वर्ग हौँ। तर हामीलाई नै फर्केर तिमीले गोर्खाल्यान्डको लागि के गर्यौ भन्ने प्रश्न चाहिँ अलिकति अनौठो प्रश्न चाहिँ हो। त्यो प्रश्न हुनुपर्ने पोलिटिकल पार्टीहरूलाई। तपाईँलाई म एउटा कुरा सबैसँग भन्न चाहन्छु, आज पोलिटिकल पार्टीले चुपचाप गोर्खाल्यान्डको डिमान्डलाई डाउनग्रेड गरेको छ। यस विषयमा कतिको चर्चा भएको छ तपाईँलाई थाहा छ। म्यानिफेस्टोमा प्रत्येक पोलिटिकल पार्टी यसमा साथमा आएर आज गोर्खाल्यान्ड भनेको छैन, पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको छ। र पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दा सोध्यो भने त्यो त गोर्खाल्यान्डै हो भन्छ। तर गोर्खाल्यान्डै हो भने गोर्खाल्यान्ड किन लेखेन आफ्नो पोलिटिकल पार्टीले म्यानिफेस्टोमा? उनीहरूले चुपचाप पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याए, पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याए होइन, तर पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने शब्दावली आफ्नो म्यानिफेस्टोमा ल्याए। र त्यही पर्मानेन्ट पोलिटिकल सोल्युसनको शब्दावलीमै उनीहरूले सबै जुलुसहरू पनि निकाले, मान्छेहरूको सपोर्ट पनि लिए। भारतीय गोर्खा परिसङ्घ अझै पनि गोर्खाल्यान्ड नै भन्दैछ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, 2006 मा एलटिजी अडिटोरियममा प्रथमपल्ट 80 को दशकपछि प्रथमपल्ट भारतमा राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको आवाज उठाइएको थियो। त्यसको प्रेस रेकर्डिङ्सहरू मेरोमा अझै पनि छ। त्यस समयमा तपाईँलाई थाहा छ 2006 मा 2006 जनवरीमा त्यति बेला कसैले त्यति बेला गोर्खाल्यान्डको कुरा गरेको थिएन। भारतीय गोर्खा परिसङ्घले 80 को दशकपछि फेरि गोर्खाल्यान्डलाई राष्ट्रिय स्तरमा कुरा गर्ने भारतीय गोर्खा परिसङ्घ थियो। त्यसपछि बिचमा जब जिटी आयो, जिटीलाई अपोज गर्ने, जिटी चाहिँ गोर्खाल्यान्डको निम्ति पथमा बाधा हो भन्ने, त्यसमा तपाईँलाई थाहा छ त्यति बेला तपाईँहरूसँग पनि मैले धेरै यस विषयमा चर्चा गरेँ। त्यति बेला सबैले जिटीको तारिफ गर्यो। आज जिटीले जसले विरोध गर्दैछ त्यो बेलामा मेरो मतलब गोर्खाल्यान्ड प्रति हाम्रो जो कमिटमेन्ट छ त्यसमा कहीँ कुनै कमी आएको छैन। र यसले गर्दा भारतीय गोर्खा परिसङ्घले गोर्खाल्यान्डलाई के गर्यो भन्ने यो प्रश्न चाहिँ सायद उपयुक्त प्रश्न होइन जस्तो मलाई लाग्छ। अनि किन सोध्दो रहेछ भने कुरा त्यो होइन, किन सोध्दो रहेछ भने किनभने तपाईँहरू फेरि पूर्ण रूपले चासो देखाइरहनु भएको छ। पोलिटिकल पार्टी होइन तर पोलिटिकल डिमान्डमा तपाईँहरू यति साह्रो लागि पर्नु भएको छ। अनि जनताले आस्था राख्दो रहेछ तपाईँहरूलाई, भोट नदिए तापनि तपाईँहरूमा विश्वास चाहिँ राख्दो रहेछ। मलाई यो अलिकति उयो भएको छैन, किन परिसङ्घले माने पोलिटिकल पार्टी नै खोलेर यो पोलिटिकल डिमान्डलाई अगाडि लानु पर्यो कि चाहिँ परिसङ्घले? नभए परिसङ्घ एउटा सोसियल बडी जस्तो बसेर पोलिटिकल इस्युमा कहिलेसम्म एड्रेस गरिरहने र जनताले कहिलेसम्म परिसङ्घलाई सोधिरहने? म अलिकति जोड्न चाहन्छु। मैले हिजो एउटा पोस्ट हालेको थिएँ, म डाक्टर मुनिस तामाङसित बात गर्छु, तपाईँहरू क्वेसन गर्नुहोस् भन्दा तपाईँसित रिलेटेड गोर्खाल्यान्डको क्वेसन मात्रै छ त्यहाँनिर। मलाई लाग्यो कि म त्यो क्वेसनहरू तपाईँलाई राख्ने मलाई नैतिकताले दिएन, किनभने तपाईँ एमपी पनि हुनुहुन्न, तपाईँ कुनै पोलिटिकल पार्टीको लिडरसिप पनि हुनुहुन्न। म त एउटा अर्गनाइजेसनको माने सोसियल अर्गनाइजेसन टाइपको बडीको एउटा प्रेसिडेन्टलाई मैले कसरी पोलिटिकल कुरा चाहिँ राख्ने? यो कहिलेसम्म चलिरहन्छ? यो प्रश्नलाई म स्वागत गर्छु। यो प्रश्नलाई म नकारात्मक रीतिले लिएको छुइनँ, किनभने यसले देखाउँछ एउटा कुरो मैले यो बितेको केही समयहरूमा देख्दै आएको छु र भागोप्रति मानिसहरूको प्रतिक्रियामा पनि भागोप्रति जुन प्रकारको उनीहरूको सम्बन्ध छ यसमा पनि देख्दै आएको छु कि बिस्तारै पछिल्लो केही सालहरूमा केवल गोर्खामा मात्रै होइन तर भारतीय समाजमा पनि म देख्दैछु कि मानिसहरूको पोलिटिकल पार्टीमाथिको आस्था कमजोर हुँदै जाँदैछ। पोलिटिकल पार्टीहरूको प्रति उनीहरूको जो आस्था छ, जो विश्वास छ त्यो हराउँदै गएको छ। म केवल गोर्खाको मात्रै कुरा गरेको होइन तर राष्ट्रिय स्तरमा पनि तपाईँले हेर्नुभयो भने पोलिटिकल पार्टीहरूले चाहिँ डेलिभर गर्दैन रहेछ भन्ने एउटा विश्वास मान्छेहरूमा त्यो प्रकारको फैलिँदै जाँदैछ। र यसले गर्दा आजको समयमा सामाजिक सङ्गठनहरूको जिम्मेदारी बढ्दै गएको छ। र यहाँ म तपाईँलाई भन्न चाहन्छु कि भारतीय गोर्खा परिसङ्घ पूर्ण रीतिले
अवेर छ यो कुरोप्रति र सजग छ यो कुरोप्रति र हामी यसलाई नकारात्मक रीतिले लिँदैनौँ। हो, तपाईँले भन्नुभएको कुरो ठिकै हो, न हामी कुनै पोलिटिकल अफिस होल्ड गर्छौँ, न हामी त्यस्तो कुनै पोलिटिकल पार्टी हौँ, न हाम्रो कुनै पोलिटिकल रिप्रेजेन्टेटिभ छ, तर पनि हाम्रो संलग्नता र हाम्रो संलग्नता र निरन्तरता देखेर नै सबैले हामीबाट त्यो आशा गर्नु कारणले त्यो प्रश्न गरिन्छ भारतीय गोर्खा परिसङ्घले गोर्खाल्यान्डको लागि के गर्दैछ भनेर। म तपाईँलाई एकदम पूर्ण आश्वस्त गर्न चाहन्छु कि भारतीय गोर्खा परिसङ्घ एउटा सामाजिक सङ्गठन भएर जति यसमा आफ्नो संलग्नता र आफ्नो यसमा निरन्तरता देखाउन सक्छ त्यसमा कुनै कमी आउने छैन। तर साथै यो तपाईँले जो प्रश्न राख्नुभयो, एउटा सामाजिक सङ्गठन भएर पोलिटिकल मुद्दामा किन काम गरेको भन्दा मैले तपाईँलाई सुरुमै भने भारतीय गोर्खा परिसङ्घ गोर्खाको प्रत्येक मुद्दा, चाहे त्यो सामाजिक होस्, राजनैतिक होस्, आर्थिक होस्, सबैमा हामी संलग्न हुनेछौँ। र राजनैतिक पार्टीले मात्रै राजनैतिक काम गर्छ भन्ने त्यो हाम्रो डेमोक्रेटिक स्ट्रक्चरको अनुसार होइन। हामी बुझ्छौँ कि भारतीय जो डेमोक्रेटिक स्ट्रक्चर हो, यसमा केवल हाम्रो काम चाहिँ पार्टीलाई भोट दिनु र त्यसपछि सुत्नु त्यो हाम्रो काम होइन। तर हाम्रो काम चाहिँ पार्टीलाई निरन्तर प्रश्न गर्न, पार्टीहरूलाई निरन्तर चाप सृजना गर्न, पार्टीहरूलाई निरन्तर पार्टीहरूको समक्ष आफ्नो मुद्दालाई राख्न र मुद्दालाई जीवित राख्न यो हाम्रो जिम्मेदारी हो र यो जिम्मेदारीप्रति हामी एकदमै सजग छौँ। म केही कोही प्रश्न लिनेछु यहाँबाट, तपाईँले छोटो छोटोमा प्रतिक्रिया दिनुहोस् किनभने समय हुन लागिसकेको छ कि। दवा शेर्पा लेख्नुहुन्छ, एनआरसीले आसामको गोर्खाहरूको कस्तो स्थिति, आसामको गोर्खाहरूलाई कस्तो स्थितिमा ल्याएको छ अनि दार्जिलिङमा कस्तो प्रभाव होला एनआरसीको, अनुभव साझा गरिदिनुहोस् छोटकरीमा। एनआरसीले आसामको गोर्खालाई धेरै नेगेटिभ प्रकारले प्रभावित गर्यो। झन्डै 1 लाख गोर्खाहरू यसमा प्रभावित भए, जो जेन्युइन सिटिजन हुँदै पनि जसको नाम एनआरसीमा आएन, र यसरी नै अरू कम्युनिटीहरू पनि यसरी नै प्रभावित भए। अब यो दार्जिलिङमा आयो भने कस्तो हुन्छ, एनआरसीको अनुभव सेम रहन्छ किनभने एनआरसीको जो सम्पूर्ण प्रक्रिया छ यसमा धेरै खोट छ। यसमा जेन्युइन नागरिकहरूलाई पनि यस्तो यस्तो कागजहरू मागिएको छ, यस्तो यस्तो दस्तावेजहरू मागेको छ जो एउटा जेन्युइन नागरिकले कतिपल्ट प्रदान गर्न सक्दैन, पेश गर्न सक्दैन। र यसैले दार्जिलिङमा मात्रै होइन, कहीँ पनि एनआरसी लागू भयो भने जुन प्रकारको आसाममा प्रभाव भयो त्यही प्रकारको प्रभाव देखा पर्नेछ। धेरै जेन्युइनहरू पनि यसमा मुस्किलमा पर्नेछन्, यो कुरो म पक्का विश्वास छ। विधिको विधान भनौँ कि गोर्खाको नियति, देश हुर्केर 72औं वर्ष नागिसक्दा पनि देशले गोर्खालाई चिन्न सकेन, चिन्न चाहने वा चिनाउन सकिएन। सरबाट केही जान्न चाहन्छु। ठिक छ, धेरै हाम्रो मुद्दाहरू छन् जो हामीले प्राप्त गर्न सकेको छैनौँ, तर म साह्रै यति बेसी निराशावादी पनि छुइनँ। म बितेको 72 सालमा गोर्खाहरूले धेरै गेन गरेको छ। हाम्रो भाषा मान्यता एउटा ठुलो उपलब्धि हो। त्यसपछिको धेरै अरू मुद्दाहरू, दार्जिलिङ बाहिरको पनि धेरै मुद्दाहरू छन् जसमा हामीले धेरै उपलब्धि गरेका छौँ। भर्खरै जो जम्मूको मैले उदाहरण सुरुमा दिएँ, त्यहाँ पिआरसीको प्राप्त गर्न त्यो पनि हाम्रो उपलब्धि हो। र म साह्रै त्यति बेसी निराशावादी पनि छुइनँ। ठिक छ, धेरै काम अझै गर्नु बाँकी छ, तर देशले गोर्खालाई चिनेको छैन भन्न त अलिक सायद मिल्दैन, त्यो अलिक सायद अतिशयोक्ति होला जस्तो मलाई लाग्छ। अच्छा, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म फेरि सुरुको एउटा अलिकति प्रश्नलाई राख्न चाहन्छु। हामीले सङ्गठनको कुरा पनि गऱ्यौँ। सङ्गठन चल्ने भनेको एउटा त सिद्धान्त पनि हुँदो रहेछ, सङ्गठन चल्ने, सङ्गठन एउटा दर्शन पनि हुँदो रहेछ। भागवतमा त्यो पनि स्पष्ट रूपले देखिएको छैन होइन। जुन भारतीय गोर्खाहरूलाई एक गर्नु सायद सक्थ्यो होला कुनै दर्शन, कुनै सिद्धान्त भएदेखि भन्ने पनि लागिरहेछ। किनभने भारतमा यति धेरै गोर्खाहरू छन्, तर ती गोर्खाहरू कतिले आजसम्म पनि परिसङ्घको नाम सुनिरहेको छैन। छोटोमा भनिदिनुहोस् न, भारतीय गोर्खा परिसङ्घको विचार त हामीले देखिरहेछौँ होइन, तर सिद्धान्त दर्शन नहुनु कमी हो कि होइन? कुनै पनि सङ्गठन दर्शनहीन त हुँदैन। दर्शन हुनुको कारणले नै आज हामीले 20 वर्ष काट्न लागेका छौँ भारतीय गोर्खा परिसङ्घ स्थापित गरेर, र आज हामी मजबुत हुँदै जाँदैछौँ। हामी कमजोर भएको छैनौँ, हाम्रो स्थिति अझै मजबुत हुँदै जाँदैछ र निश्चय नै त्यसमा दर्शन छ। हाम्रो दर्शन हो कि हामी चाहन्छौँ कि प्रत्येक भारतीय गोर्खा नागरिक अरू कुनै नागरिकको बराबरै भारतमा सबै आफ्नो सम्पूर्ण अधिकारको प्राप्त गर्ने र त्यही प्रकारको दर्जामा जिउने एउटा नागरिक हुन सकोस्। त्यसको लागि जुन जुन मुद्दाहरूमा हामीहरू काम गर्नुपर्छ त्यसमा हामी काम गर्दै नै आएको छौँ। जहाँसम्म तपाईँले भन्नुभयो कि भारतीय गोर्खा परिसङ्घलाई सबले चिन्दैन, यसको कारण के हो? यसको कारण यो हो कि एउटा हुन्छ पपुलर पोलिटिक्स हुन्छ, इलेक्टोरल पोलिटिक्स, त्यसमा भारतीय गोर्खा परिसङ्घ कहिले संलग्न भएको छैन र त्यसले गर्दा जतिको पोलिटिकल पार्टीहरू चिनिन्छ त्यतिको भारतीय गोर्खा परिसङ्घ कहिले पनि चिनिँदैन र त्यो प्रतिस्पर्धामा पनि हामी छैनौँ। तर हाम्रो कामद्वारा हामी चिनिन्छौँ
छौँ र आज जो तपाईँले एउटा सम्पूर्ण एउटा सङ्गठनलाई नै लिएर 1 घण्टाको चर्चा गर्नुभयो, यो नै यस कुरोको सूचक हो कि भारतीय गोर्खा परिसङ्घप्रति धेरैको रुचि छ, जान्ने इच्छा छ र भारतीय गोर्खा परिसङ्घप्रति धेरैले आस्था पनि राखेको छन्। थ्याङ्क यू सर। सर, अन्तमा अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँ दिल्ली बस्नुहुन्छ होइन? अहिले यो कोरोनाको टाइममा दिल्लीको परिस्थिति र दिल्ली सरकारले कुन कुन नयाँ नीतिहरू बनाइरहेछ, त्यो नीतिहरू जनविरोधी छ छैन, या कस्तो टाइपको नीतिहरू बनाइरहेछ, छोटकरीमा भनिदिनुहोस् न सर अन्तिमतिर। दिल्ली सरकार भन्नाले तपाईँले राज्य सरकार भन्नुभएको कि केन्द्रीय सरकार भन्नुभएको? केन्द्रको कुरा गरेको। केन्द्र सरकार। दिल्लीको हालत साह्रो राम्रो छैन। दिल्ली, मुम्बई यस्तै सहरहरूको हालत राम्रो छैन। सहरमा सङ्क्रमणको अवसर पनि धेरै हुन्छ, मान्छेहरू धेरै घनत्वमा बस्छन्, कामकाजमा लागिरहन्छन् र यसले गर्दा सङ्क्रमण धेरै बढ्दैछ। अहिले रोकमा आएको छैन र त्यसले गर्दा हालत साह्रो राम्रो त सन्तोषजनक त भन्न सकिँदैन। जहाँसम्म मलाई लाग्छ कि यो जो लकडाउन पिरियड थियो, यो लकडाउन पिरियडमा यो तयारी हुनु पर्थ्यो कि हाम्रो म्यासिभ टेस्टिङ हुनु पर्थ्यो। टेस्टिङ गरेर मान्छेहरूलाई चिन्हित गरेर को सङ्क्रमित छ उनीहरूलाई अलगै गरेर उपचार गरेर त्यसलाई हामीले आइसोलेट गर्न सक्थ्यौँ यो बिमारीलाई। तर हामीले त्यो लकडाउन पिरियड चाहिँ एक प्रकारले देशले छुट्टी जस्तो मात्रै मनाए जस्तो मलाई लाग्छ। सरकारको पनि तपाईँले देख्नुभयो होला जुन प्रकारको सरकारको काम थियो। लकडाउन पिरियडमा एकजना मिनिस्टरले टिभी हेरिरहेको फोटो देखायो, कसैको मिनिस्टरले घरको सब्जी काट्दै गरेको र कसैले त्यो मास्क सिलाउँदै गरेको, त्यस्तो प्रकार मात्रै काम गर्यो। कसै खास नीतिगत कामहरू पोलिसीको कामहरू गरेको जस्तो मलाई लागेन र मलाई लाग्छ सरकारको एउटा त्यसमा तयारीको समयमा जो गर्नुपर्ने थियो त्यो गर्न सकेन र वास्तवमा जब यो लकडाउनकै टाइममा सङ्क्रमण बढ्यो र त्यो यही सिचुएसनमा एनआरसी मुभमेन्टमा जो थिए कार्यकर्ताहरू, ती कार्यकर्ताहरूलाई घरबाटै उठाएर एरेस्ट गर्ने कामहरू भइरहेछन्। यसको प्रतिवाद चाहिँ कस्तो छ दिल्ली एरियातिर? लकडाउनको परिस्थितिले गर्दा सरकारले धेरै जनविरोधी नीतिहरू पनि गर्ने र लोकतान्त्रिक प्रक्रियाहरूको दमन गर्ने सरकार धेरै मौका पाएको छ। किनभने आज तपाईँ जान्नुहुँदैछ लकडाउन परिस्थितिले गर्दा मास ग्यादरिङ हुन सक्दैन, प्रोटेस्ट हुन सक्दैन, मान्छेहरू सडकमा उत्रेर आउन सक्दैन र तपाईँले देख्नुभएको छ कि यो लकडाउनकै समयमा धेरै जतिजना विभिन्न लोक आन्दोलनमा जडित व्यक्तिहरू थिए उनीहरूलाई घरबाट उठाएर सरकारले लग्यो, उनीहरूलाई एरेस्ट गर्यो, उनीहरूको जो ह्युमन राइट्स छ त्यसलाई भायोलेट गरेर यस समय पनि उनीहरूलाई कारागारमा राखिरहेका छन् र यो सबै स्थितिहरू हामी देख्दछौँ। मलाई लाग्छ कि यो लकडाउनको समयमा यस्तो जनविरोधी नीतिहरूलाई लकडाउनको इमर्जेन्सी जो सिचुएसन छ यसको भेषमा लुकाएर सरकारले धेरै काम गर्ने पनि मौकाहरू पाएको छ। थ्याङ्क यू। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र अन्तिममा मैले 5वटा प्रश्न लिएर आएको छु तपाईँको लागि। म ऱ्यापिड फायर राउन्ड चाहन्छु तपाईँबाट। योमा तपाईँले सार्थक प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा छ मलाई। ऱ्यापिड फायरको प्रथम प्रश्न छ, भारतीय गोर्खा परिसङ्घलाई दार्जिलिङको राजनीतिक दलहरूले पत्तो दिँदैन या दिन्छ? दिन्छ, सम्पूर्ण रीतिले दिन्छ। 2 नम्बर छ प्रश्न, भारतीय गोर्खा परिसङ्घ हाई प्रोफाइल गोर्खाहरूको समय कटनी छाता सङ्गठन हो या होइन? खालि हो होइन मात्रै जवाब दिन सकिँदैन, यसमा एक सेन्टेन्स पनि म जोड्छु। हाई प्रोफाइल त निश्चित होइन। हाई प्रोफाइल भन्नाले के भनेको त्यो मैले बुझिनँ पनि, तर हाई प्रोफाइल निश्चित होइन। हामी एकदमै तृणमूल स्तरमा हामीले काम गरेका छौँ, ग्रासरुटसँग हामीले काम गरेका छौँ, ग्रासरुट मुद्दाहरूसँग हामीले काम गरेका छौँ र समय कटनी उनीहरूले गर्छन् जसकोमा केही मुद्दा हुँदैन, जसले एउटै मुद्दालाई लिएर धेरै समयसम्म गर्छ। तपाईँले भारतीय गोर्खा परिसङ्घ कार्यविधि देख्नुभएको छ, समय कटनी गर्ने भएको भए हामी 20 सालसम्म समय कटनी गर्ने थिएनौँ। हामी अझै मजबुत हुँदै जाँदैछौँ, समय कटनी गरेको छैनौँ, मुद्दाहरूसँग संलग्न भएर काम गर्दैछौँ। 3 नम्बर प्रश्न राख्न चाहन्छु, परिसङ्घलाई, भारतीय गोर्खा परिसङ्घलाई गोर्खाहरूको मुद्दा भन्दा धेर साङ्गठनिक अस्तित्वको चिन्ता छ या छैन? संगठन, यो क्वेसनमा कन्ट्रडिक्सन छ किनभने पहिले पनि धेरै भन्यो कि संगठन वास्तवमा मजबुत छ कि छैन। यदि संगठन मजबुत गर्नुप्रति नै हाम्रो यदि केवल धारणा भएको भए संगठन मजबुत गर्ने थियो, आज सर्वभारतमा केवल संगठनलाई मात्रै मजबुत गर्ने छौँ। हाम्रो विश्वास छ कि हामी जति मुद्दालाई हामी पार गर्दै जान्छौँ, जति मुद्दासँग संलग्न हुँदै जान्छौँ, त्यति नै संगठन पनि मजबुत हुँदै जाँदैछ। यो हाम्रो अनुभव पनि रहेको छ। अच्छा, यो 2टा प्रश्न चाहिँ तपाईँसँग एकदम व्यक्तिगत प्रश्न जोडिएको छ। प्रोफेसर मुनिस तामाङसँग सांगठनिक क्षमताको अभाव छ या छैन? त्यो त मेरो अब यति बेला सायद भन्नु अलिक सायद छिटो हुन्छ होला। मेरो यो पहिलो कार्यकाल हो भारतीय गोर्खा परिसङ्घको कार्यकारी अध्यक्षको रूपमा
र नेसनल फेडरेसन फर न्यू स्टेट्समा विभिन्न मुभमेन्टहरूसँग संलग्न भएर पनि मैले जेनरल सेक्रेटरीको कर्तव्य निभाउँदै आएको छु र अहिले नै त सायद लेखिहाल्नु ठिक नहोला कि कार्यकाल बितेर जाओस्, म रिटायर हौँ, त्यसपछि सायद तपाईँले भन्न सक्नुहुन्छ कि सफल भयो कि भएन। ऱ्यापिड फायरको अन्तिम प्रश्न गर्न चाहन्छु। यो रोचक पनि छ, म प्रश्न गर्न डर पनि लागिरहेछ। प्रश्न यस्तो छ, प्रोफेसर मुनिस तामाङलाई एकचोटि दार्जिलिङको सांसद हुने रहर छ या छैन? छैन, रहर छैन। थ्याङ्क यू सर। थ्याङ्क यू सर, तपाईँले 1 घन्टाको समय दिनुभयो हामीसँग। हामीले साङ्गठनिक गतिविधिको कुराहरू गऱ्यौँ र हाम्रो भारतमा छरिरहेको गोर्खाहरूको निम्ति परिसङ्घले कस्तो प्रकारले काम गरिरहेको छ त्यसबारे हामीले चर्चा गऱ्यौँ र आगामी दिनमा पनि यो चर्चालाई हामी अघि बढाएर सङ्गठनको अरू पाटोमाथि पनि हामी चर्चा गफसफ गर्ने नै छौँ। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद भाइ, तपाईँ अनि तपाईँको सम्पूर्ण टिमलाई समय दिनुभएकोमा र भारतीय गोर्खा परिसङ्घमाथि फोकस राखेर चर्चा गर्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई धेरै शुभकामना। धन्यवाद। थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर मुनिस तामाङ। आज हामीले उहाँसित 1 घन्टासम्म भारतीय गोर्खा परिसङ्घको कार्यकालमा के कति कामहरू भए र भारतीय गोर्खा परिसङ्घले अझै के कस्ता कामहरू गर्छन्, कार्ययोजनाहरूबारे पनि हामीले छोटो संक्षिप्तमा बातचित गऱ्यौँ। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू हामी गरि नै रहनेछौँ। तपाईँहरू हामीसँग जोडेर बस्नुहोस् र मैले आज केही दर्शकहरूबाट प्रश्नहरू लिए र धेरै प्रश्नहरू आएका थिए, तर उहाँसित रिलेटेड प्रश्नहरू मात्र मैले लिएको छु र आगामी दिनमा पनि तपाईँहरू हामीसँग जोडेर बस्नुहोस्। तबसम्मको निम्ति म छेवाङ योन्जन राई बिदा दिनुहोस्। नमस्कार।